बनाइदिन्छु यसमा है त क ख ग त्यहाँ भइरहेको थियो अब यसमा चाहिँ नि म घ बनाइदिन्छु ल अब घको चाहिँ के हुन्छ त फेरि हामी एकताले विचार गरौँ घमा चाहिँ नि के हुन्छ त भनेर भन्यो भने यहाँ मैले डी क्लास लेखिदिएँ डी यसलाई हामीले घ भनेर भन्छौँ तलमाथि पऱ्यो भने केही भने दुईवटा हुन्छ यो चाहिँ रिटेल पनि हुन्छ र अर्को होलसेल पनि हुन्छ एउटा रिटेल हुन्छ जसलाई खुद्रा भनेर भन्छ अर्को होलसेल हुन्छ दुईवटा हुन्छ है यो रिटेल र होलसेल यसलाई खुद्रा भन्छ खुद्रा यो चाहिँ थोक भन्छ खुद्रा र थोक दुईवटा अब एकछिन मान खुद्रा छ भने यो नेसनल लेभलको चाहिँ 10 करोड रुपियाँमा स्थापना हुन्छ 10 करोडमा नेसनल लेभलको छ यो 10 करोडमा स्थापना हुन्छ त्यस्तै गरेर प्रदेशमा छ अथवा यो चाहिँ 2 करोडमा स्थापना हुन्छ यो प्रदेशमा यहाँ पनि 2 करोडमा स्थापना गर्न सकिन्छ तर यदि 1 2 3 डिस्ट्रिक्ट छ भने यो 1 करोडमा स्थापना गर्न सकिन्छ यो 1 करोड भयो यसरी हाम्रो नेसनल लेभलमा प्रोभिन्स लेभलमा 4 देखि 10 जिल्लामा र 1 देखि 3 जिल्लामा यो 4 देखि 10 जिल्लालाई हामीले प्राय प्रोभिन्स नै भन्ने गर्छौँ यो अलि पुरानो क्लासिफिकेसनमा हाम्रो यही नै छ है यही नै छ अनि अहिले चाहिँ नि यो झिकेर यसलाई मात्र राखिरहेछ हुनाले अरु 1 2 3 डिस्ट्रिक्ट त अलरेडी छँदैछ त्यसैले यही नै टेबल बनाउनु तिम्रो लागि राम्रो हुन्छ यो होलसेल चाहिँ नेसनल लेभलमा मात्रै हुन्छ यो 60 करोडमा मात्रै स्थापना हुन्छ यो यसमा पनि हुँदैन यसमा पनि हुँदैन यसमा पनि हुँदैन यो चाहिँ नि होलसेल चाहिँ नि घ वर्गको थोक चाहिँ लघु वित्त हाम्रो केन्द्रमा मात्र हुन्छ यो प्रदेश र स्थानीय तहमा प्रदेशमा 1 देखि 3 जिल्लामा र 4 देखि 10 जिल्लामा यो हुँदैन यो चुक्ता पुँजीको आधारमा हामी यसरी वर्गीकरण गर्छौं पहिलो आधार चाहिँ हामी लेख्छौं चुक्ता पुँजीको आधारमा कसरी वर्गीकरण गर्ने भनेर भन्यो भने हामी यसरी लेख्छौं तिमीलाई चाहिँ लेख्दाखेरि चुक्ता पुँजीको आधारमा तिमीले यो लेख्दा लामो हुन्छ त्यो 5 मार्क्समा यो लेख्दा लामो हुन्छ मैले डिटेलमा बुझाइदिएको मात्रै भयो तिमीले दुईटा मात्रै नेसनल लेभल र प्रोभिन्स लेभल मात्रै बनाए हुन्छ उतापट्टिको 4 to 10 र 1 to 3 चाहिँदैन 10 मार्क्समा सोध्यो भने यो पनि बनाउने 5 मार्क्समा सोध्यो भने चाहिँ नेसनल लेभल र प्रोभिन्स लेभलको मात्र राखेर बनाउने पहिलो आधार चाहिँ नि बैंक वित्तीय संस्थाको वर्गीकरण गर्ने पहिलो आधार चाहिँ थियो दोस्रो आधार अब म 1 नम्बर पछि मैले सेकेन्ड आधार भनेर बताउँछु दोस्रो हामीले बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनलाई हामीले के को आधारमा वर्गीकरण गर्न सक्छौं अर्को आधार के हुँदा भनेर भन्यो भने दोस्रो चाहिँ मुख्य कार्यको आधारमा अन द बेसिस अफ मेन फंक्सन यसलाई के को आधारमा पनि वर्गीकरण गर्न सकिँदो रहेछ 2 नम्बरमा मुख्य कार्यको आधारमा जसलाई हामीले के भन्छौं मेन फंक्सन भनेर भन्छौं मुख्य कार्यको आधारमा पनि हामी बैंक वित्तीय संस्थालाई क ख ग घ गरेर वर्गीकरण गर्न सक्छौं अब यो मैले लेख्दिनै यहाँ म बताउँछु तिमीहरुलाई मेन फंक्सन के हो त भनेर भन्यो भने चाहिँ एउटा क वर्गको बैंकले द ए क्लासेस बैंक परफर्म all the banking functions क वर्गको बैंकले सबै प्रकारको बैंकिङ कार्यहरू गर्दछ all banking functions are performed by A class bank but all banking functions are not performed by B, C and D classes bank that is the difference उनीहरुले A क्लासले चाहिँ सम्पूर्ण बैंकिङ कारोबार गर्छ B ले चाहिँ नि निक्षेप र कर्जा र आधारभूत कार्यहरू गर्छ डिपोजिट कलेक्सन लेन्डिङ and basic banking function. Basic banking functions, deposit and lending are performed by B class bank. B class bank ले निक्षेप संकलन, कर्जा प्रवाह र आधारभूत बैंकिङ को कार्य गर्दछ भनेर बुझ्नु पर्यो दोस्रो र ग वर्गको बैंकले है ग वर्गको बैंकले त्यसलाई हामीले के भन्न सक्छौं निक्षेप कर्जा र हायर पर्चेज र लिजिङको काम पनि त्यसले गर्छ डिपोजिट lending, hire purchase and leasing functions are performed by C classes bank. C classes bank ले hire purchase र leasing को काम गर्छ B ले गर्दैन B ले चाहिँ त्यो लगायत सम्पूर्ण कार्य गर्छ त्यसकारणले hire purchase र leasing को आधारमा भन्यो भने त्यो चाहिँ ग ले गर्छ त्यसले हामीले C classes bank भनेर हामीले भन्छौं त्यस्तै D क्लासको कुरामा हामीले कुरा गरियो भन्दाखेरि चाहिँ नि D ले चाहिँ नि यसले without collateral it provide the loans बिना धितो बिना जमानत कर्जा प्रवाह गर्ने काम चाहिँ डी वर्ग अथवा घ वर्गको बैंकले गर्छ without collateral without guarantee the loan are provided by the D classes bank so this is the function of D class bank is to provide loan without collateral without guarantee बिना जमानत र बिना धितो कर्जा प्रवाह गर्ने काम चाहिँ घ वर्गले गर्छ so on these basis on these major functions
ABCD classes bank are classified on the basis of these functions भनेर हामीले लेख्न सक्छौँ। पहिला चुक्ता पुँजीको आधारमा बैंक वित्तीय संस्थाको वर्गीकरण गरिने रहेछ। दोस्रो हामीले मुख्य कार्यको आधारमा बैंक वित्तीय संस्थाको वर्गीकरण गर्ने रहेछौँ। अब अर्को छ 3 नम्बर पनि म बताउँछु, नेचर अफ ट्रान्ज्याक्सन। यो कारोबारको आधारमा पनि हामीले बैंक वित्तीय संस्थाको वर्गीकरण गर्न सक्छौँ है त। 3 नम्बरमा जाउँ 3 मा, त्यसमा पनि हामीले गर्न सक्छौँ। के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हामीले बैंक वित्तीय संस्थाको वर्गीकरण चाहिँ हामीले के को आधारमा गर्न सक्छौँ त भन्दा यो फेरि म बताउँछु के को आधारमा गर्न सकिन्छ भनेर। तेस्रोमा 2 अघि मैले बताएँ। अब तेस्रोको आधारमा हामी कसरी वर्गीकरण गर्न सक्छौँ म बताउँछु। तेस्रो आधारमा हामी वर्गीकरण गर्नु पर्यो तेस्रो भनेदेखि यो कारोबारको प्रकृतिको आधारमा अन द बेसिस अफ नेचर अफ ट्रान्ज्याक्सन। 3 मा हामीले लेख्नु पर्यो भने के लेख्ने भयो त अन द बेसिस अफ नेचर अफ ट्रान्ज्याक्सन। यहाँ मैले के भने कारोबारको प्रकृतिको आधारमा, कारोबारको प्रकृतिको आधार, प्रकृतिका आधारमा अन द बेसिस अफ नेचर अफ ट्रान्ज्याक्सन भन्नु पर्यो। इङ्ग्लिसमा यसलाई हामीले कसरी भन्छौँ on the basis of nature of transaction, on the basis of nature of transaction। यसको आधारमा पनि हामीले वर्गीकरण गर्न सक्छौँ। छोटोमा लेख्नु पर्यो भने व्याख्या नगरिकन पोइन्ट मात्र लेख्न सक्छौ तिमीले। अब नेचर अफ ट्रान्ज्याक्सनको आधारमा गर्यो भने क वर्गको बैंकले ट्रेडिङ कारोबार गर्छ। ए क्लासेस बैंक, ए भनेको क हो, यसले के गर्छ रे ट्रेडिङ। यसलाई हामीले के भन्छौँ व्यापारिक कारोबार गर्ने भनेर भन्छौँ। के कारोबार रहेछ व्यापारिक, यो लेख्ने भयो सजिलोसँग। अब बी, बी हामीले ख वर्गको बैंक, ख वर्गको बैंकले विकास काम गर्छ, डेभलपमेन्ट। के लेख्नु पर्यो केसँग सम्बन्धित काम रे भन्दा डेभलपमेन्ट, विकाससँग सम्बन्धित काम भयो। यसले विकाससँग सम्बन्धित काम गर्छ। त्यस्तै ग वर्गको बैंक, सरी यसले चाहिँ डेभलपमेन्ट भयो। अब ग वर्गको बैंकले के काम गर्छ फेरि अब भनौँ, ग वर्गको बैंकले काम गर्ने चाहिँ हामीले उपभोग कन्जम्सनको काम गर्छ। कन्जम्सन मान्छेलाई दैनिक चाहिने कन्जम्सनको काम पुर्याइदिने, डेली गर्ने काम, यसलाई उपभोग भनेर भन्छ। यसले कन्जम्सनसँग रिलेटेड अथवा उपभोगसँग सम्बन्धित काम चाहिँ यसले गर्छ। र डी, डी भन्नेले फेरि के गर्छ त्यो पनि हाम्रो चाहियो, त उपभोग भन्ने भयो। अर्को छ नि बीले चाहिँ नि विपन्न वर्ग कर्जा, यसले के गर्छ त विपन्न वर्गलाई कर्जा प्रभाव गर्छ। लेन्डिङ टु मार्जिनल ग्रुप अफ पिपल, लेन्डिङ टु मार्जिनल ग्रुप अफ पिपल, पुवर लेखे नि हुन्छ, लेन्डिङ टु मार्जिनल ग्रुप अफ पिपल। नेपालीमा लेख्नु पर्यो भने विपन्न वर्ग कर्जा, यसले के काम गर्ने भयो अरे विपन्न वर्गलाई कर्जा दिने काम चाहिँ यसले गर्ने। यो चाहिँ हाम्रो कार्य प्रकृतिको कारोबारको प्रकृतिको आधारमा पनि हामीले क ख ग घ गरेर छुट्याउन सक्छौँ। बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स आर क्लासिफाइड on the basis of nature of transaction. On the basis of nature of transaction, A class perform trading activities, B development activities, C consumption or domestic household activities, and D lending to the marginalized group of people. यो अर्को आधार हो बैंक वित्तीय संस्थाको वर्गीकरणको। अब म अर्को चौथो आधार पनि बताउँछु। चौथो आधारमा हामीले कार्यक्षेत्रको आधारमा on the basis of area of work, हामीले अर्को कार्यक्षेत्रको आधारमा पनि गर्न सक्छौँ। के को आधारमा कार्यक्षेत्रको आधारमा, यसको आधारमा पनि गर्न सकिन्छ। कार्यक्षेत्रको आधारमा जसलाई हामीले के भन्छौँ त on the basis of working area, वर्किङ जोन लेख्ने हुन्छ है, वर्किङ एरिया अथवा वर्किङ जोन, त्यसरी पनि तिमी लेख्न सक्छौ। अब कार्य चाहिँ हामीले कार्यक्षेत्रको आधारमा कुरा गर्नु पर्यो भने नेसनल लेभल बैंकले अथवा क वर्गको बैंकले अधिराज्यभरि कारोबार गर्छ। नेपाल अधिराज्यभरि, विदेशमा पनि नेपाल अधिराज्यभरि पनि कारोबार गर्न सक्छ यसले। यसले चाहिँ नेसनल लेभलको फङ्सन गर्ने भयो क वर्गकोले, यो बुझ्नु पर्यो। अब ख वर्गकोले फेरि छ, ख वर्गकोले चाहिँ नेसनल लेभलमा पनि गर्छ, प्रोभिन्समा पनि गर्छ, 4 देखि 10 जिल्लामा पनि गर्छ, 1 देखि 3 जिल्लामा पनि गर्छ। द्याट इज द डिफरेन्स। क वर्गको नेसनल मात्रै हुन्छ, तर ख वर्गको कार्यक्षेत्र 1 देखि 3, 4 देखि 10 जिल्ला, प्रोभिन्स र नेसनल लेभलमा पनि हुन्छ। यसरी बुझ्नु पर्यो। त्यस्तै ग वर्गले पनि हाम्रो चाहिँ नेसनल लेभलमा पनि गर्छ, प्रोभिन्समा पनि गर्छ,
4 to 10 डिस्ट्रिक्ट पनि गर्छ, 1 to 3 डिस्ट्रिक्ट पनि गर्छ। त्यस्तै ग वर्गकोले, जस्तै घ वर्गकोले पनि रिटेलले, घ वर्गको रिटेलले नेसनल, प्रोभिन्स, 4 to 10 एन्ड 1 to 3 यो जिल्लामा गर्छ भने घ वर्गको फेरि होलसेलले चाहिँ नि सेन्ट्रल लेभलमा मात्रै काम गर्छ, अन्यत्र गर्दैन। सो कार्य क्षेत्रको आधारमा पनि कुन कुन जिल्लामा कार्य गर्छ, नेसनल लेभलमा गर्छ कि प्रोभिन्स लेभलमा मात्रै गर्छ कि 1 देखि 3 जिल्लामा मात्र गर्छ कि बढीमा गर्छ भन्ने आधारमा पनि हामीले बैंक वित्तीय संस्थाको वर्गीकरण गर्न सक्छौँ। अब लास्टमा लेख्नु पर्यो, यिनै आधारमा बैंक वित्तीय संस्थाहरूको वर्गीकरण गर्ने गरिन्छ। यो तिमीलाई डिटेलमा बुझाउनको लागि मैले भनिदिएको। 5 नम्बरको लागि यत्रो लेख्नु पर्दैन, यो 10 मार्क्समा मात्रै यो आयो, वर्गीकरणको कुरा मात्रै सोध्यो भने यति लामो लेख्छौँ हामी, होइन भने यसलाई आधी पोइन्ट मात्र लेख्छौँ हामी। के को आधारमा रहेछ? 4वटा आधारमा हामी गर्छौँ। तिमीले छोटो छोटो बनाउने होइन। पहिलो चाहिँ अन द बेसिस अफ क्यापिटल, पेड अफ क्यापिटल। पेड अफ क्यापिटल विल बी 8 अर्ब, 2.50 अर्ब, 80 अर्ब। होलसेल चाहिँ नि, होलसेलमा के भनेको भने होलसेल भनेको थोक, थोक थोक लघु वित्त भनेको त्यसले सेन्ट्रल लेभलमा मात्रै गर्छ, नेसनल लेभलमा मात्रै गर्छ। प्रोभिन्समा 4 देखि 10 जिल्लामा, 1 देखि 3 जिल्लामा त्यसले कारोबार गर्दैन, त्यसले नेसनल लेभलमा मात्रै गर्छ। होलसेलको हाम्रो डी वर्गको, घ वर्गको बैंक वित्तीय संस्थाले। यो इन्दुले सोधेको प्रश्नको उत्तर यो है त। अब हामी यो चाहिँ यति कुरा सकिसकेपछि हामी योदेखि यतापट्टि जान्छौँ। 5 मार्क्सको अर्को क्वेसन डल्लै बाँकी छ। बैंक वित्तीय संस्थाहरूको वर्गीकरण किन गर्नु पर्यो, के उद्देश्यको लागि गर्नु पर्यो भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। यसको उत्तर लेख्दा पहिला म बताउँछु अनि त्यसपछि मात्रै तिमीहरूलाई लेखाउँला। म लेख्दिनँ, मुखले मात्रै भन्छु, इङ्ग्लिसमा पनि भनिदिन्छु, नेपालीमा पनि भनिदिन्छु। अहिले पहिला इङ्ग्लिसमा भनिदिन्छु, त्यसपछि नेपालीमा भनिदिन्छु। वाइ दिस क्लासिफिकेसन इज निडेड, वाट इज द अब्जेक्टिभ अफ दिस क्लासिफिकेसन। यो चाहिँ क्लासिफिकेसन गर्नुको अब्जेक्टिभ चाहिँ के हो त, के अब्जेक्टिभ फुलफिल गर्नको लागि यसरी क्लासिफाई गर्नु पर्यो त भनेर भन्यो भने पहिलो चाहिँ उद्देश्य हो स्पेसलाइजेसन, विशिष्टीकरणको उद्देश्य पुरा गर्नको लागि बैंक वित्तीय संस्थाको वर्गीकरण गरिएको। क ख ग घ भनेर किन वर्गीकरण गरिएको रहेछ त भन्दा विशिष्टीकरणको लागि। विशिष्टीकरण भनेको क वर्गको बैंकले चाहिँ छुट्टै उद्योग व्यवसाय यसलाई आवश्यक पर्ने कुराहरूमा मात्र कन्सन्ट्रेट हुने थियो। ख वर्गको चाहिँ विकासको काममा मात्रै कन्सन्ट्रेट हुने। ग वर्गकोले विभिन्न प्रकारको हाउस होल्डलाई आवश्यक पर्ने लिजिङ फाइनान्सिङहरू उपलब्ध गराउने, हायर पर्चेज फाइनान्सिङ उपलब्ध गराउने। र घ वर्गकोले चाहिँ एकदम गरिब, धितो नभएका, सम्पत्ति नभएका समूहमा कर्जा दिनको लागि गर्ने। त्यसैले विशिष्टीकरण, फरक फरक बैंकले फरक फरक प्रकृतिको काम गर्ने उद्देश्य राखेर तिनीहरूलाई चाहिँ हामीले के गरिएको, क्लासिफिकेसन गरिएको। दे हेभ टु परफर्म डिफरेन्ट वर्क, स्पेसलाइज्ड वर्क। For to achieve this objective, bank and financial institutions are classified on A, B, C and D. है, यिनीहरूको कामको लागि चाहिँ नि यिनीहरूले गर्ने कामको विशिष्टीकरणको लागि हामीले यिनीहरूको वर्गीकरण गरिएको। यस उद्देश्य एउटा के, विशिष्टीकरण, 1 नम्बर। नम्बर 2 चाहिँ यसरी वर्गीकरण गर्नुको उद्देश्य के हो त भन्दा नेपाल राष्ट्र बैंकले नियमन गर्ने कार्यलाई वैज्ञानिक बनाउनको लागि, मतलब साइन्टिफिक तरिका गर्यो बैंक वित्तीय संस्थाको नियमन गर्न। फरक फरक बैंक वित्तीय संस्थाहरूलाई फरक फरक ढङ्गले नियमन गर्नको लागि हामीले चाहिँ यो विशिष्टीकरण गरिएको हो, अर्थात् क्लासिफिकेसन गरिएको। बैंक वित्तीय संस्थाको वर्गीकरण गरियो भने नियमन गर्न सजिलो हुन्छ। नेपाल राष्ट्र बैंकले सही ढङ्गबाट नियमन गर्न सजिलो होस् भन्ने उद्देश्यले पनि बैंक वित्तीय संस्थाको वर्गीकरण गरिएको हो। टु मेक इजी for the regulation of bank and financial institutions on their nature, the bank and financial institutions are classified in 4 groups. इसको उद्देश्य, the objective of classification is to make scientific regulations, appropriate regulation of bank and financial institutions. दोस्रो चाहिँ उद्देश्य त्यो हो। तेस्रो उद्देश्य बैंक वित्तीय संस्थाको वर्गीकरण गर्न तेस्रो उद्देश्य चाहिँ to fulfill the legal requirement. बैंक वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 37 मा लेखिएको कुरालाई पूरा गर्नको लागि पनि हामीले यिनको क्लासिफिकेसन गरेको। क्लासिफिकेसन अफ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स इज मेड टु फुलफिल द लिगल रिक्वायरमेन्ट that has been mentioned in Bank and Financial Institution Act 2073, Article 34.
to fulfill the provision of Bafia Act, this provision classification is made for bank and financial institutions. यो उद्देश्य पूरा गर्नको लागि पनि हामीले बैंक वित्तीय संस्थाको वर्गीकरण गरेको हो। तीनटा कुरा मैले तीनटा पोइन्ट भने है। चौथो पोइन्ट, किन बैंक वित्तीय संस्थाको वर्गीकरण गर्नु पर्यो, के उद्देश्यका लागि वर्गीकरण गर्नु पर्यो भनेर भन्यो भने फर प्रोभाइडिङ डिफ्रेन्ट सर्भिस फर डिफ्रेन्ट क्याटेगोरी अफ कस्टमर, फरक फरक उपभोक्ता, फरक फरक ग्राहकका फरक फरक चाहनाहरूको पुरा गर्नको लागि, टु फुलफिल दि डिफ्रेन्ट एक्सपेक्टेसन, distinct expectations of various types of customers. To fulfill the different expectation of customer or distinct expectation of different types of customer, bank and financial institutions are classified in these four groups. यो उद्देश्य के रहेछ त भन्दा फरक फरक प्रकृतिका ग्राहकहरूको आकांक्षा आकांक्षाहरू पूरा गर्नको लागि बैंक वित्तीय संस्थाको वर्गीकरण गरिएको हो। यो अर्को उद्देश्य थियो। अब लास्टमा फेरि म पाँचौँ भन्छु, पाँचवटा पोइन्ट लेख्दा पुग्छ। अब किन बैंक वित्तीय संस्थाको फेरि वर्गीकरण गर्नु पर्यो त अर्को भनेर भन्यो भने चाहिँ यो समयअनुसार सेवा दिनको लागि अथवा यो क्लस्टर अनुसारको सेवा दिनको लागि, समूह अनुसारको, क्लस्टर अनुसारको र विशिष्टीकृत क्षेत्रगत किसिमको चाहिँ सुविधा उपलब्ध गराउनको लागि, टु प्रोभाइड क्लस्टर वाइज, ग्रुप वाइज एन्ड सेक्टर वाइज facilities to the customers, to provide cluster-wise, group-wise, and sector-wise facilities to the customers. कस्टमरलाई चाहिँ विभिन्न क्षेत्रगत सुविधाहरू उपलब्ध गराउनु, जस्तै लिजिङ, हायर पर्चेजिङ एउटा भयो। अर्को विभिन्न प्रकारको विदाउट कोल्याट्रल चाहिँ नि कर्जा प्रवाह गर्ने कुरा भयो। त्यसपछि गएर ट्रेडिङ इन्डस्ट्रीको लागि दिने भयो। फरक फरक क्लस्टर हो नि, फरक फरक ग्रुप हो नि, यो फरक फरक सेक्टर हो नि, त्यो फरक फरक सेक्टरलाई फरक फरक किसिमको कर्जा उपलब्ध गराउनको लागि पनि हामीले बैंक वित्तीय संस्थाको त्यो उद्देश्य पूरा गर्नको लागि पनि बैंक वित्तीय संस्थाहरूको वर्गीकरण गरिएको हो भनेर हामी लेख्नु पर्यो। त्यसपछि लास्टमा हामी कन्क्लुजन लेख्नुपर्छ। यसको कन्क्लुजन चाहिँ हामी कसरी लेख्छौँ भने बैंक वित्तीय संस्थाहरूको वर्गीकरण बाफिया एक्टको व्यवस्था अनुसार गरिन्छ। यसरी बैंक वित्तीय संस्थाको वर्गीकरण गर्दा बैंक वित्तीय संस्थाहरूमा विशिष्टता कायम भई वित्तीय प्रणाली सुमधुर हुने अवस्था सृजना हुन्छ। यो कन्क्लुजनमा लेख्ने। बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स आर क्लासिफाइड टु फुलफिल द legal requirement of BAFIA Act. If bank and finance institutions are classified, then a specialized service can provide bank and financial institutions by bank and financial institution to its customers. भनेर इङ्ग्लिसमा लेख्ने मान्छेले यो कन्क्लुजन चाहिँ यसरी लेख्नु। यसरी चाहिँ हामीले बैंक वित्तीय संस्थाहरूको वर्गीकरण कसरी गरिन्छ र के उद्देश्य प्राप्तिका लागि चाहिँ यिनीहरूको वर्गीकरण गरिएको थियो त भनेर हामीले गर्ने भयो। सविस्तार वर्णन गर्नुहोस्, सविस्तार चर्चा गर्नुहोस् भन्नेलाई हामीले पोइन्ट मात्र लेखेर हुन्न, व्याख्या गर्नुपर्छ। मैले 5वटा पोइन्ट भने त्यसको व्याख्या पनि गर्दिएँ, मैले एक्सप्लेन पनि गर्दिएँ। तिमीहरूले त्यसरी नै गर्ने अनि लास्टमा कन्क्लुजन लेख्नुपर्ने हुन्छ। यो मैले तिमीलाई डिटेलमा बुझाएको भयो, डिटेलमा। यो अहिले ब्याङ्किङ क्लासिफिकेसन बाइ द वे क्लासमा पढेको थिएन भने पनि यदि कुरा तिमीले बुझ्यौ भने यो पुरै बैंक वित्तीय संस्थाको क्लासिफिकेसनको पुरै कोर्स नै पुग्ने हिसाबमा मैले तिमीलाई यो बताइदिएको छु है त। यो प्रश्नले पनि लामै हिसाबको भएको हुनाले पुरै नै मैले तिमीहरूलाई बताएँ। अब म तिमीहरूलाई दोस्रो प्रश्नतिर बढी जान्छु है। पहिलो प्रश्न चाहिँ मैले धेरै नै समय लगाएँ, धेरै समय लगाएर मैले बुझाइदिएँ। विद्यार्थीहरू पनि सबै धेरै आइसकेका थिएन, त्यो भएर हो। अब विद्यार्थीहरू पनि आइसक्यो, अलिक म स्पिड पनि बढाउँदै जान्छु। अब हामी नम्बर 2मा जान्छौँ। 2मा हाम्रो के छ त भन्दा विप्रेषण भनेको के हो, विप्रेषण पठाउने माध्यमहरू उल्लेख गर्दै नेपालको अर्थव्यवस्थामा विप्रेषणले पुर्याएको योगदान उल्लेख गर्नुहोस् भनेछ। व्हाट इज रेमिटेन्स, मेन्सन द इन्स्ट्रुमेन्ट अफ सेन्डिङ रेमिटेन्स, अल्सो मेन्सन द कन्ट्रिब्युसन अफ रेमिटेन्स इन द इकोनोमी अफ नेपाल भनेर भन्यो। दुईटा प्रश्न छ। पहिलोमा चाहिँ हामीले के बुझ्नु पर्यो, विप्रेषण भनेको के हो भनेर लेख्नु पर्यो। एक लाइन चाहिँ 1-2 लाइन, त्यो 2 मार्क्समा लेख्नु पर्यो। अनि 3मा छ नि विप्रेषण पठाउने माध्यमहरू के हो भनेर लेख्नु पर्यो। के माध्यमबाट हामी विप्रेषण पठाउँछौँ भनेर हामी 3 मार्क्समा लेख्छौँ भने अनि विप्रेषणले चाहिँ हाम्रो अर्थव्यवस्थामा के योगदान पुर्याइरहेको छ भन्ने कुरा हामी फेरि यो केमा लेख्छौँ त भन्दा हाम्रो नेपालको अर्थव्यवस्थामा विप्रेषणले पुर्याएको योगदान चाहिँ हामी 5 नम्बरमा लेख्छौँ, 5 मार्क्समा। 2 र 3 चाहिँ छोटो लेख्छौँ।
थोरै लेख्छौँ भने यो 5 मार्क्स चाहिँ हामी डिटेलमा लेख्छौँ। अब म तिमीलाई के बताउँछु भने अब पहिला चाहिँ लेख्नु पर्यो भने एउटा थोरै लेख्छु, यहाँनिर थोरै बताइदिन्छु, अनि त्यसपछि सजिलो हुन्छ। यहाँ के लेख्ने भन्दा द मनी spent by diaspora community to the home country from host country. From host country is remittance. यो चाहिँ तिमीले यस्तो एउटा डेफिनेसन यो नेपालीमा लेख्ने मान्छेले पनि लेख्न मिल्छ, नेपालीमा नलेख्ने मान्छे इङ्ग्लिसमा लेख्ने हो भने त यो लेख्दै भइहाल्यो। द मनी सेन्ड बाई डायस्पोरा कम्युनिटी टु द होम कन्ट्री फ्रम होस्ट कन्ट्री इज रेमिटेन्स। सिम्पली तिमीले यसरी लेख्न सक्छ। अब म तिमीलाई बताउँछु यो नेपालीमा भन्नु पर्यो भने कसरी भन्छु। पहिला म नेपालीमा बताउँछु, त्यसपछि अनि इङ्ग्लिसमा फेरि बताउँला। यो विप्रेषण भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा रकम हस्तान्तरण गर्ने कार्यलाई हामीले विप्रेषण भनेर भन्छौँ। ट्रान्सफर अफ फन्ड, ट्रान्सफर अफ मनी फ्रम वान प्लेस टु अनदर प्लेस इज कल्ड द रेमिटेन्स। हामीले यसरी बुझ्नु पर्यो। एक ठाउँबाट अर्को ठाउँमा रकम हस्तान्तरण गर्ने कार्यलाई विप्रेषण भनिन्छ। एक लाइन है, पहिला एक लाइन चाहिँ लेख्नु पर्यो। मनी ट्रान्सफर फ्रम वान प्लेस टु अनदर प्लेस इज कल्ड द रेमिटेन्स। यो लेखिसकेपछि यो इन्भर्टेड कमामा इङ्ग्लिस नेपाली जसले लेखे पनि हुन्छ। त्यसपछि अर्को के लेख्नु पर्यो भने अब म अर्को बताउँछु। यो 3 मा गर्छौँ, ठिक छ, 2 मा बताइदिन्छु ल अञ्जना। यहाँ एकैचोटि 3 मा गइहाल्छ, केही फरक पर्दैन। 2 फेरि म गर्छु। अब हामी यसपछि फेरि के लेख्छौँ त भने यसको सँगसँगै अर्को पनि लेख्छौँ। विदेशमा कुनै पेसा व्यवसाय वा रोजगारी गरी स्वदेशमा घर परिवारलाई रकम पठाउने कार्य नै विप्रेषण हो। विदेशमा कुनै पेसा व्यवसाय वा रोजगारी गरी स्वदेशमा घर परिवारलाई रकम पठाउने कार्यलाई विप्रेषण भनिन्छ। त्यसरी लेख्नु पर्यो। द मनी सेन्ड बाई migrants, foreign migrants to their family in the country where they rest is called remittance. The money that has been sent by the migrant workers to their family in the home country is called remittance. इङ्ग्लिसमा लेख्दाखेरि त्यसरी लेख्नु पर्यो। फेरि म बताउँछु, फेरि अर्को एक लाइन पनि लेख्नुपर्ने हुन्छ, किन यो 2 मार्क्समा छ नि। 2 मार्क्समा लेख्दा धेरै लामो नलेखे पनि अलिकति फेरि लेख्नुपर्ने हुन्छ। अर्को के लेख्नु पर्यो भने विदेशमा गई कुनै पनि प्रकारको काम गरी बैंकिङ च्यानल मार्फत स्वदेशमा रकम पठाउने कार्य नै विप्रेषण हो भनेर लेख्नु। अर्निङ मनी इन फरेन कन्ट्री एन्ड सेन्डिङ टु होम कन्ट्री थ्रु बैंकिङ च्यानल इज कल्ड द रेमिटेन्स भनेर लेख्नु। 2 मार्क्सको लागि हामीले यति कुरा लेख्नुपर्ने हुन्छ। यति लेखेपछि 2 मार्क्सको उत्तर कम्प्लिट हुन्छ है। अब त्यसपछि तिम्रो यसको त सकियो। अब यो रेमिटेन्स पठाउने के माध्यम छ त हामीले त्यो बुझ्नु पर्यो। त्यसको लागि म बताइदिन्छु। हामीले के बुझ्नु पर्यो भने फर सेन्डिङ रेमिटेन्स भेरियस इन्स्ट्रुमेन्ट्स आर युज्ड, ट्रेडिसनल एज वेल एज मोडर्न। विप्रेषण पठाउनको लागि विभिन्न उपकरणहरूको, माध्यम भनेको उपकरण हो, विभिन्न माध्यम वा उपकरणहरूको प्रयोग गर्ने गरिन्छ, जसलाई निम्न बुदामा उल्लेख गर्न सकिन्छ। Following are the major instruments for sending remittance to the home country, and these are as follows भनेर अब यो पोइन्टमा लेख्न मिल्ने हुन्छ। म बताउँदै जान्छु। सबभन्दा पहिलो छ स्विफ्ट। यो चाहिँ मोडर्न हो। त्यसलाई सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन भनेर भन्छ। स्विफ्ट अहिले एकदमै चलेको छ, SWIFT। म लेख्दै पनि जान्छु। पहिलो के रहेछ त मिन्स भन्दा स्विफ्ट, SWIFT। यो पहिलो भयो है। पोइन्ट फटाफट लेख्न सकिन्छ। मैले भन्दै जान्छु, तिमीहरू लेख्न सक्छ। यसलाई नेपाली इङ्ग्लिस दुइटैमा एउटा लेख्न मिल्ने हुन्छ। अर्को टेलिग्राफ ट्रान्सफर।
टेलिग्राफ ट्रान्सफर हुन्छ, त्यो पनि तिमीले लेख्न सक्छौ। TLEGRAPH टेलिग्राफ अनि ट्रान्सफर, हामी यो लेख्छौँ है। दोस्रोमा हामी यो लेख्छौँ। 3 यो सानो सानो पोइन्टमा लेख्न नि मिल्छ, केही फरक पर्दैन। 3 मा चाहिँ हामी के लेख्छौँ, टेलिग्राफ चाहिँ फ्याक्स ट्रान्सफर भनेर लेख्छौँ। नेपालीमा पनि लेख्न मिल्छ यसलाई, फ्याक्स ट्रान्सफर। फेरि नेपालीको भाइहरूले बहिनीहरूले केमा लेख्ने भने यहाँ यसरी नै लेख्न मिल्छ, फ्याक्स ट्रान्सफर, फ्याक्स ट्रान्सफर है। यो इङ्ग्लिसको नेपालीमा यसरी यो रोमनमा लेख्दा केही पनि फरक पर्दैन है। यसरी दुइटै मैले बताइदिएको छु। त्यसपछि पेमेन्ट अर्डर, त्यसलाई पेमेन्ट अर्डर नै भन्छ। 4 मा हामीले के भन्छौँ, पेमेन्ट अर्डर। यसबाट पनि हामीले पठाउन सक्छौँ, जसलाई हामीले के भन्दा रहेछौँ, पेमेन्ट अर्डर। यहाँ तिमीले लेख्न सक्छौ पेमेन्ट अर्डर भनेर पनि लेख्न सक्छौ है। पेमेन्ट अर्डर यो भयो 4। म फटाफट भन्दै जान्छु, तिमीले आफैले लेख्दा पनि हुन्छ। अर्को चाहिँ नि मौद्रिक मुद्रा प्रवाह भनेर भन्छ, इलेक्ट्रोनिक मनी ट्रान्सफर। मौद्रिक मतलब विद्युतीय हस्तान्तरण भनेर लेखिने हुन्छ, जसलाई हामीले इलेक्ट्रोनिक मनी ट्रान्सफर भनेर भन्छौँ। त्यस्तै कोष रकमान्तर, फन्ड ट्रान्सफर, अर्को नम्बरमा तिमीले लेख्न सक्छ फन्ड ट्रान्सफर। त्यसपछि तिमीले अर्को पनि लेख्न सक्छ वायर ट्रान्सफर, वायर लेखे हुन्छ जहाजमा लेख्दाखेरि, वायर ट्रान्सफर। अर्को मनी ट्रान्सफर एजेन्सी, विभिन्न मनी ट्रान्सफर एजेन्सीबाट पनि पठाउन सकिन्छ। अर्को रेमिट एजेन्ट, फेरि अर्को छ रेमिट एजेन्ट। त्यसपछि गएर तिम्रो प्रिपेड कार्ड, डेबिट कार्ड, करस्पोन्डिङ ब्याङ्किङ पनि भन्छ, डेबिट कार्ड, क्रेडिट कार्ड, करस्पोन्डेन्ट ब्याङ्किङ है, करस्पोन्डेन्ट ब्याङ्किङ, डिजिटल ब्याङ्किङ, त्यो पनि लेख्न मिल्छ। पोस्टल अर्डर, त्यसलाई हामीले मनी अर्डर भनेर पनि भन्छ, पोस्टल अर्डर। र लास्टमा चाहिँ आरटिजिएस, रियल टाइम ग्रस सेटलमेन्ट सिस्टम, आरटिजिएस। तिनीहरू चाहिँ नि यी उल्लेखित माध्यमहरू नै विप्रेषण पठाउने प्रमुख माध्यमहरू हुन् भनेर अहिले मैले भनेको जति पोइन्ट लेखिराख्ने, सानो सानो छोटो छोटो पोइन्ट बनाएर लेख्ने। त्यति भइसकेपछि हाम्रो 5 मार्क्सको क्वेसन चाहिँ सिध्यो। अब हामी अर्को 5 तिर लाग्छौँ। अर्को 5 नम्बरमा हामी लेख्छौँ कि नेपालको अर्थव्यवस्थामा विप्रेषणले पुर्याएको योगदान के छ भनेर हामी अब लेख्छौँ है। हामीले के लेख्नु पर्यो भने विप्रेषण नेपालको अर्थव्यवस्थालाई गतिशील बनाउने प्रमुख संयन्त्र हो। पहिला एक लाइन त्यो लेख्ने, विप्रेषण नेपालको अर्थतन्त्रलाई गतिशील बनाउने प्रमुख संयन्त्र हो। रेमिटेन्स इज one of the important means for operating the Nepalese economy. Operating the Nepalese economy, performing the Nepalese economy. जे लेखे नै हुन्छ। Remittance is one of the important means for operating or functioning the Nepalese economy. भनेर हामीले पहिलो त्यो लेख्छौँ। र अर्को फेरि हामी के लेख्छौँ भने विप्रेषणलाई नेपालको अर्थव्यवस्था परिचालित गर्ने एउटा प्रमुख संयन्त्रको रूपमा लिइन्छ। रेमिटेन्समा नै आधारित अर्थतन्त्रको रूपमा रेमिटेन्स बेस्ड इकोनोमी भनेर भन्छ। अर्थात् विप्रेषणमा आधारित अर्थतन्त्रको रूपमा नेपालको अर्थतन्त्रलाई लिने गरिन्छ। नेप्लेज इकोनोमी इज डिफाइन्ड एज रेमिटेन्स बेस्ड इकोनोमी भनेर पनि तिमीले लेख्ने। र अनि फेरि त्यति लेखिसकेपछि एकैचोटि टुई त्यो पोइन्टमा महत्त्व लेख्दै जाने होइन, पहिला ब्याकग्राउन्ड लेखेर अनि महत्त्व लेख्ने। अनि सँगसँगै अनि के लेख्नु पर्यो, नेपालको अर्थव्यवस्थामा विप्रेषणको योगदानलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। अब तिमीले लेख्ने, द कन्ट्रिब्युसन अफ रेमिटेन्स इन नेप्लिज इकोनोमी कुड बी रिटेन इन फलोइङ पोइन्ट्स भनेर टक्क अनि पोइन्ट्समा लेख्ने भयो है। अब के हो त यसको रेमिटेन्सले के गर्छ त भनेर मैले तिमीलाई बताएँ भने सबभन्दा 1 नम्बरमा फाइनान्सियल सेफ्टी, वित्तीय सुरक्षा। यसलाई व्याख्या गर। विप्रेषणबाट अति गरिब र विपन्न नागरिकहरूको वित्तीय सुरक्षा प्रदान हुने काम हुन्छ। अर्थात् वित्तीय सुरक्षा, नागरिकहरूलाई वित्तीय सुरक्षा प्रदान गर्ने काम विप्रेषणबाट हुन्छ। यो यसको चाहिँ योगदान हो पहिला भनेर लेख्नु पर्यो। अर्थतन्त्र वित्तीय सुरक्षा कसको, विपन्न अति गरिब परिवारको वित्तीय सुरक्षाको काम गर्छ यसले, जसलाई हामीले फाइनान्सियल सेफ्टी भल्ट पनि भन्छ। इट वर्क्स एज अ फाइनान्सियल सेफ्टी फर मार्जिनलाइज ग्रुप अफ पिपल, पुअर पिपल एन्ड लोवर इन्कम पिपल भनेर 1 नम्बरमा त्यो कन्ट्रिब्युसन भनेर लेख्नु पर्यो। 1 2 नम्बरमा हामीले के लेख्नु पर्यो, नेपालको अर्थतन्त्रमा गरिबी न्यूनीकरणमा विप्रेषणले उल्लेख्य योगदान पुर्याएको छ। नेपालको गरिबी न्यूनीकरणमा
गरिबी घट्नुमा डिप्रेसनको योगदान रहेको छ भनेर लेख्ने है। दोस्रोमा के लेख्नु पर्यो, द कन्ट्रिब्युसन अफ रेमिटेन्स इज अन पोभर्टी रिडक्सन्स, द पोभर्टी इज रिड्युसिङ इन नेपाल बिकज अफ द रेमिटेन्स इन्कम भनेर 2 नम्बरमा त्यो लेख्ने, गरिबी न्यूनीकरणमा योगदान भनेर लेख्ने। तेस्रोमा चाहिँ हामीले के लेख्छौँ त भन्दाखेरि चाहिँ यसको यसले चाहिँ सम्पत्ति निर्माणमा योगदान पुर्याएको छ। आम नागरिकहरूको सम्पत्ति निर्माणमा घर जग्गा जस्ता सम्पत्तिहरूको निर्माणमा यसले योगदान पुर्याएको छ। रेमिटेन्स कन्ट्रिब्युट फर क्रिएटिङ एसेट्स फर द पिपल, यो नागरिकहरूलाई चाहिँ सम्पत्ति निर्माण गर्ने काममा पनि यसको योगदान छ। यसरी हामीले बुझ्नु पर्यो। घरहरू बनाउने भयो, जग्गाहरू किन्न सक्ने भयो, मान्छेहरूले रेमिटेन्सको पैसाबाट घर जग्गा जस्ता सम्पत्तिहरूको निर्माण गर्ने काम भएको छ। यसले अर्थतन्त्रमा योगदान पुर्याएको छ भनेर लेख्ने। अर्को फेरि लेख्ने, रेमिटेन्सबाट प्राप्त भएको पैसाले बैंक वित्तीय संस्थाहरूलाई फाइनान्सिङ गर्ने अवसर उपलब्ध गराइदिएको छ। के लेख्नु पर्यो, रेमिटेन्स facilitate for bank and financial institutions to collect financial resources, to mobilize financial resources. बैंक वित्तीय संस्थालाई तरलता प्रवाह गर्न वा वित्तीय स्रोत साधनको प्रवाह गर्नको लागि पनि रेमिटेन्सले चाहिँ योगदान पुर्याएको छ, इम्पोर्टेन्स छ त्यस कारणले भनेर हामी त्यो पनि लेख्न सक्छौँ। अर्को रेमिटेन्सले चाहिँ अर्को के गरिरहेछ भनेर हामीलाई भन्यो भने चाहिँ रेमिटेन्सले विदेशी मुद्राको सञ्चिति बढाएर हामीलाई बहुमूल्य वस्तुहरू, अत्यावश्यक वस्तुहरू आयात गर्नको लागि आवश्यक पर्ने रकम उपलब्ध गराइदिएको छ भनेर हामी लेख्छौँ। रेमिटेन्स प्रोभाइड necessary foreign exchange reserve for the country, and this foreign exchange reserve is helping for importing essential goods for Nepalese people. नेपाली जनतालाई आवश्यक पर्ने अत्यावश्यक वस्तु सेवाको आयात गर्नेको लागि आवश्यक पर्ने विदेशी मुद्रा चाहिँ हामीलाई यो रेमिटेन्सबाट उपलब्ध हुन्छ। यसरी रेमिटेन्सले हाम्रो अत्यावश्यक वस्तु सेवाहरू प्राप्त गर्नको लागि आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराएर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भयो, योगदान पुर्याएको भयो। त्यस्तै अर्को फेरि हामीले लेख्न सक्छौँ, रेमिटेन्सले व्यापार उद्योग व्यवसायलाई वृद्धि गरेर रोजगारी सृजना गर्नमा पनि योगदान पुर्याएको छ। इट कन्ट्रिब्युट टु फेसिलिटेट ट्रेड, टु फेसिलिटेट इन्डस्ट्री थ्रु विच एम्प्लोयमेन्ट इज क्रिएटेड इन द कन्ट्री। त्यसको माध्यमबाट चाहिँ मुलुकमा एम्प्लोयमेन्टको सृजना भएको छ भनेर हामीले लेख्न सक्ने भयो। सँगसँगै फेरि फ्रम दिस foreign exchange reserve, import of different goods and services are made, trade is facilitated, and tax revenue of the government is also increased. यसैको माध्यमबाट सरकारको राजस्व वा आयमा आम्दानीमा समेत रेमिटेन्सले वृद्धि गरेको छ, वृद्धि गर्नलाई योगदान पुर्याएको छ भनेर हामी लेख्न सक्छौँ। त्यस्तै अर्को यसले के गरेको छ भनेर भन्यो भने सँगसँगै चाहिँ फर दि इन्हान्समेन्ट अफ इन्टरप्रेन्योरसिप, उद्यमशीलताको विकासमा, नलेज स्किलको विकासमा पनि यसले योगदान पुर्याएको छ। इट फेसिलिटेट फर इन्हान्सिङ नलेज स्किल इन द कम्युनिटी, इन द नेपलिज पिपल, बिसाइड्स प्रोभाइडिङ एक्सपर्टिजम इन सर्टेन सेक्टर। विदेशमा गएर मान्छेले ज्ञान सिप सिकेर त्यो कुरालाई यहाँ आएर हाम्रो इकोनोमीमा परिचालन गर्न सक्ने हुन्छ, त्यो पनि यसले योगदान पुर्याएको छ। अर्को यसले चाहिँ इफेक्टिभ डिमान्ड, अर्थव्यवस्थामा चाहिँ माग वृद्धि गर्नको लागि पनि रेमिटेन्सले योगदान पुर्याएको छ। यो वैदेशिक चाहिँ मुद्रा हामीले जुन प्राप्त गर्छौँ रेमिटेन्सबाट, त्यसको माध्यमबाट हामीले इफेक्टिभ डिमान्ड, यो जो मान्छेहरूले यो रेमिटेन्स प्राप्त गर्छ, जुन मान्छेहरूले जुन परिवारले रेमिटेन्स प्राप्त गर्छन्, त्यो रेमिटेन्स प्राप्त गर्ने मान्छेहरूले के गर्न सक्ने भयो त भन्दाखेरि चाहिँ आफ्नो कन्जम्सन बढाउन सक्ने भए, जसले गर्दाखेरि डिमान्ड बढ्ने भयो इकोनोमीमा र अर्थव्यवस्था सुचारू हुने भयो। यसले त्यो पनि हामीले योगदानमा लेख्छौँ। र यसरी लास्टमा के लेख्नु पर्यो भने यी उल्लेखित तथ्यहरूले नेपालमा, नेपालको अर्थतन्त्रमा विप्रेषणको महत्त्वपूर्ण भूमिका रहेको छ र यसले नेपालको बहुआयामिक विकासमा योगदान पुर्याएको छ भन्न सकिन्छ भनेर लेख्ने। फ्रम दिज अबभ कन्ट्रिब्युसन इट क्यान बी सेड द्याट remittance has played a multi-dimensional role for the economic development of Nepal र हामीले कन्क्लुजन लेख्छौँ। यसरी हामी यो 3 नम्बरको प्रश्नको उत्तर, विप्रेषण भनेको के हो, विप्रेषण पठाउने माध्यम के हुन्, यसले अर्थव्यवस्थामा पुर्याएको योगदान
र कन्क्लुजन सहित हामीले यसको उत्तर चाहिँ यो तरिकाबाट लेख्छौँ है त। यति लेख्यो भने तिम्रो नाम निक्लिने गरेर लेख्न सक्ने हुन्छ है। यति लेख्यो भने नाम लेख्न नसक्ने अवस्था रहन्छ। तर यति लेख्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ तिमीले सोचेर अनि थाहा पाउनु पर्यो कि यति कुरा चाहिँ मैले लेख्नै पर्ने रहेछ, अन्यथा मलाई नाम निकाल्न गाह्रो हुन्छ भन्ने कुरा पनि तिमीहरूले बुझ्नुपर्ने हुन्छ है बा। यति कुरा तिमीहरूले बुझ। अब 3मा त म गएँ, एकैचोटि 1बाट 3मा जम्प गरेछु। पहिला म 2मा जान्छु, त्यसपछि अनि 3मा जाउँला ल। म फेरि यता 2तिर गएँ। अब नम्बर 2मा के भनेको छ, पुँजी बजार भनेको के हो, अर्थतन्त्रमा यसको महत्त्व उल्लेख गर्दै नेपालमा हाल यसको अवस्थामाथि समीक्षा टिप्पणी गर्नुहोस्। समीक्षा गर्नुहोस् भने पनि टिप्पणी गर्नुहोस् भने पनि कुरा एउटै। मैले 1 नम्बरको प्रश्नको उत्तर दिइसकेँ, 3 नम्बरको प्रश्नको पनि उत्तर दिइसकेँ। अब म नम्बर 2मा गइरहेको छु। 2को उत्तर म दिएपछि अनि हामी कुरा गरौँला ल। यहाँ पहिलोमा के भन्यो भने पुँजी बजार भनेको के हो है, अर्थतन्त्रमा यसको महत्त्व उल्लेख गर्दै नेपालमा हाल यसको अवस्थामाथि टिप्पणी गर्नुहोस् भनेपछि हामीले के बुझ्नु पर्यो, पुँजी बजार चाहिँ हाम्रो जम्मा कति नम्बरको प्रश्न हो, 2 को। 3 के हो, यसको चाहिँ महत्त्व हो भने 5 नम्बर चाहिँ हाल यसको अवस्थाको चाहिँ माथि टिप्पणी गर्नुहोस् भन्ने चाहिँ हालको भयो त्यो। भने पछाडिको क्वेसन चाहिँ लामो छ, अलिक क्रिटिकल्ली लेख्नुपर्छ। माथिको चाहिँ डेफिनेसनको रूपमा हामी लेख्न सक्छौँ। अब म तिमीलाई के बताउँछु भने पुँजी बजार भनेको के हो भनेर सिम्पली त्यसको डिफाइन गर्नु पर्यो भने वित्तीय औजार वा उपकरणहरूको कारोबार गरिने बजारलाई पुँजी बजार भनेर बुझिन्छ। विभिन्न प्रकारका वित्तीय उपकरणहरूको कारोबार हुने बजार नै पुँजी बजार हो भनेर लेख्ने छोटकरीमा। द मार्केट वेयर ट्रान्ज्याक्सन इज मेड फर डिफ्रेन्ट टाइप्स अफ फाइनेन्सियल इन्स्ट्रुमेन्ट और फाइनेन्सियल एसेट्स। विभिन्न प्रकारका वित्तीय उपकरणहरू, वित्तीय सम्पत्तिहरूको कारोबार हुने बजारलाई नै हामीले पुँजी बजार भनेर बुझ्छौँ भनेर लेख्नु पर्यो। यस्तो पुँजी बजारमा सेयर, बन्ड, डिभेन्चर जस्ता विभिन्न प्रकारका पुँजीगत उपकरणहरू, क्यापिटल इन्स्ट्रुमेन्ट्सहरूको कारोबार हुने गर्छ भनेर हामी लेख्न सक्छौँ। यो म बताउँदै जान्छु। अब हामीले के बुझ्नु पर्यो भने 1 वर्षभन्दा बढी अवधि भएका विभिन्न प्रकारका धितोपत्रहरू, निक्षेप पत्रहरू, ऋणपत्रहरूको कारोबार हुने बजार नै पुँजी बजार हो भनेर पनि लेख्न मिल्छ। त्यो पनि तिमीले लेख्न मिलिहाल्छ। 1 वर्षभन्दा बढी अवधि भएका वित्तीय उपकरणहरू जस्तै सेयर, बन्ड, डिभेन्चरको कारोबार हुने बजार, निक्षेप पत्र, धितोपत्रहरूको कारोबार हुने बजारलाई पुँजी बजार भनेर बुझिन्छ भनेर लेख्ने हैन। द मार्केट that is made for the transaction of different types of financial assets like share, bond, debenture, deposits, different types of deposits, as well as different types of fund is called capital market भनेर हामीले इङ्ग्लिसमा लेख्दाखेरि त्यसरी लेख्न सक्छौँ। यो मैले तिमीलाई पुँजी बजार भनेको के हो भनेर हामीलाई भनेर भने कसरी लेख्ने भन्ने कुरा मैले तिमीलाई बताएको भएँ। अर्को हामीले के पनि बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ लामो अवधिका वित्तीय उपकरणहरूको किनबेच हुने बजारलाई पुँजी बजारको रूपमा बुझ्न सकिन्छ भनेर हामी त्यो पनि लेख्न सक्छौँ। द मार्केट द्याट इज मेड फर द ट्रान्ज्याक्सन अफ लङ टर्म सेक्युरिटिज इज कल्ड क्यापिटल मार्केट भनेर पनि हामी फेरि लेख्न सक्छौँ। 2 नम्बरमा सोधेको हुनाले हामीले छोटो लेख्दाखेरि यसरी लेख्ने। अब 3 नम्बरको कुरा आयो फेरि अर्थतन्त्रमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर भनेको छ। के छ नि महत्त्व हुन्छ, म थोरै पोइन्ट पनि बताउँला अनि भन्दै जाउँला है। अब पुँजी बजारको अर्थतन्त्रमा के महत्त्व हुन्छ, यसको महत्त्व के छ भनेर हामीलाई भन्यो पुँजी बजारको भनेर भने सबभन्दा पहिला चाहिँ यसले पुँजी निर्माण गर्ने काम गर्छ। विभिन्न परियोजनाहरूको लागि आवश्यक पर्ने दीर्घकालीन पुँजीले उपलब्ध गराउँछ। यहाँ तिमीले लेख्न सक्छौ एउटा पहिला क्यापिटल, मोबिलाइज क्यापिटल लेख्यो भने चाहिँ क्यापिटल फर्मेसन एन्ड मोबिलाइजेसन। पहिला म इङ्ग्लिसमा लेखिदिएँ, त्यसपछि है क्यापिटल फर्मेसन एन्ड मोबिलाइजेसन व्याख्या गर्दै जानुपर्छ सानो है। इङ्ग्लिसमा लेख्ने मान्छेले विभिन्न परियोजनाहरूका लागि संस्थाको लागि आवश्यक पर्ने पुँजी उपलब्ध गराउँदछ। नेपालीमा लेख्ने मान्छेले विभिन्न परियोजना एवं संस्थाका लागि आवश्यक पर्ने पुँजी उपलब्ध गराउँदछ। यसको योगदानमा पहिला त्यो लेख्नु पर्यो है। महत्त्वमा यसको महत्त्व के छ भने त्यो लेख्ने। दोस्रो चाहिँ यसले फेरि अर्थतन्त्रलाई गतिशील बनाउँछ। तिमीले लेख्न सक्छौ यसलाई, तिमीले यसले के गर्छ रे, इट अपरेट
अर्थतन्त्रलाई क्रियाशील वा स्वचालित बनाउँछ, अर्थतन्त्रलाई यसले के गर्छ त परिचालन गर्छ भनेर पनि हामीले लेख्न सक्छौँ। अर्थतन्त्रको परिचालन गर्ने काम चाहिँ यसबाट हुन्छ भनेर लेख्ने। अर्को यसले चाहिँ व्यावसायिक आत्मविश्वास, इन्भेस्टर कन्फिडेन्स भन्छ, लगानीकर्ता वा व्यवसायीहरूमा आत्मविश्वासको सृजना गर्छ। 3 नम्बरमा हामीले के लेख्नु पर्यो? इन्भेस्टर्स कन्फिडेन्स। नेपालीमा लेख्दाखेरि के लेख्ने भने उद्यमी व्यवसायी उद्योगीहरूमा आत्मविश्वास सृजना गरी अर्थव्यवस्थामा आर्थिक क्रियाकलापहरू विस्तार गराउँछ। जब आत्मविश्वास हुन्छ तब उनीहरूले लगानी बढाउँछन् अनि आर्थिक क्रियाकलाप बढेर हाम्रो इकोनोमी चाहिँ राम्रो हुन्छ भनेर हामीले त्यसमा बुझ्नुपर्ने हुन्छ। अर्को यसले के गर्छ भनेर भन्यो भने इट मेक द ब्यालेन्स बिट्विन रिस्क एन्ड रिटर्न, जोखिम र प्रतिफलको बीचमा समन्वय ल्याउने काम गर्छ। यसले जोखिम र प्रतिफलमा सन्तुलन ल्याउने काम गर्छ। इट मेक ब्यालेन्स बिट्विन रिस्क एन्ड रिटर्न, जोखिम र प्रतिफल बीच सन्तुलन ल्याउने काम पनि यसले गर्छ। त्यसपछि अर्को यसले लगानी विविधीकरण गर्छ, पोर्टफोलियो डाइभर्सिफिकेसन पनि भन्छ त्यसलाई, इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन पनि भन्छ। लगानीको विविधीकरण गर्ने काम चाहिँ यसले गर्छ, जसलाई हामीले पोर्टफोलियो मतलब डाइभर्सिफिकेसन भनेर भन्छ। अर्को यसले विदेशी लगानीको प्रवाह गर्छ। इट प्रोभाइड्स फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा इट फेसिलिटेट फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर पनि तिमीले लेख्न सक्छौ। यसले त्यस्तै गरेर उद्यमशीलताको विकास गर्ने, इट डेभलप द इन्टरप्रेन्योरशिप, इनोभेसन्स, फाइनान्सियल इनोभेसन भन्छ, वित्तीय अन्वेषण अनुसन्धानहरू गर्ने काम पनि यसले गर्छ र स्टार्टअप फन्ड उपलब्ध गराउँछ। इट प्रोभाइड स्टार्टअप फन्ड फर द बिजनेस, सुरुवाती कोष भनेर भन्छ त्यसलाई, सुरुवाती कोष व्यवसायलाई उपलब्ध गराउने काम पनि यसले गर्छ। त्यो पनि यसको इम्पोर्टेन्समा तिमीहरूले लेख्न सक्छ। त्यस्तै यसको इम्पोर्टेन्समा तिमीले के लेख्न सक्छ अर्को भन्दा इट डेभलप भेरियस फाइनान्सियल इन्स्ट्रुमेन्ट, विभिन्न वित्तीय उपकरणहरूको विकास गर्ने काम पनि गर्छ। इट डेभलप भेरियस फाइनान्सियल इन्स्ट्रुमेन्ट्स फर द इन्स्टिट्युसन्स भनेर पनि हामी त्यो लेख्न सक्छौँ। अर्को हामी के लेख्न सक्छौँ त यसको सँगसँगै भन्दाखेरि चाहिँ यसको सँगसँगै अर्को हामीले के पनि बुझ्न सक्छौँ भन्दाखेरि लेख्दाखेरि चाहिँ यसले अर्को सबभन्दा ठुलो काम यसले के गर्छ? फाइनान्सियल इन्टरमिडिएरिज, वित्तीय मध्यस्थताको काम गर्ने र तरलता, लामो अवधिको तरलता एवं लामो अवधिको पुँजी दुवै उपलब्ध गराउने काम पनि यसले गर्छ। यसरी अर्थतन्त्रलाई सक्रिय बनाउने काम चाहिँ यी माध्यमबाट यसले गर्छ। यो नै यसको महत्त्व भनेर हामी लेख्न सक्ने भयो। यो पोइन्ट मात्रै लेख्ने है। यो चाहिँ अब नेपालमा हालको यसको अवस्थाको बारेमा टिप्पणी गर्नुहोस् भनेको छ। अब तिमीलाई म थोरै बताउँछु। नेपालमा अहिले हामीले वित्त बजारको समीक्षा गर्ने हो भने, नेपालको वित्त बजार अर्थात् पुँजी बजारको समीक्षा गर्ने हो भने निम्न अवस्था देखिन्छ भनेर लेख्ने। थोरै सानो। सबभन्दा पहिला त नेपालमा पुँजी बजारको लागि संस्थागत व्यवस्था छ। जस्तै स्टक एक्सचेन्ज एउटा छ, म सङ्ख्यामा भन्दै जान्छु। एउटा स्टक एक्सचेन्ज छ, त्यसपछि गएर एउटा सिडिएस छ, 3टा क्रेडिट रेटिङ कम्पनी छन्। यहाँ म लेखिजान्छु है। एउटा के रहेछ? स्टक एक्सचेन्ज रहेछ है, एउटा स्टक एक्सचेन्ज, एउटा सिडिएस रहेछ, 3टा के रहेछ? क्रेडिट रेटिङ इन्स्टिट्युसन रहेछ। 3टा क्रेडिट रेटिङ इन्स्टिट्युसन अहिलेको अवस्था मात्रै भने है, 3टा क्रेडिट रेटिङ इन्स्टिट्युसन छ। म भन्दै जान्छु। त्यस्तै गरेर तिम्रो छ नि यो आसबाको फेसिलिटी दिने ब्याङ्क वित्तीय संस्थाहरू 43वटा छ, मर्चेन्ट ब्याङ्करहरू 30वटा छ, फन्ड म्यानेजर भनेर भन्छौँ हामीले, फन्ड म्यानेजर चाहिँ हाम्रो 16वटा छ, अनि डिपोजिटरी पार्टिसिपेट भनेर भन्छ, डिपिज भनेर भन्छ, डिपोजिटरी पार्टिसिपेन्ट्स 144वटा छ, स्टक ब्रोकरहरू 90वटा छ, 90वटा स्टक ब्रोकर छ, अनि स्टक डिलर छ नि 2टा छ। यति चाहिँ हामीले बुझ्नु पर्यो। अनि म्युचुअल फन्ड छ नि 22वटा छ, अनि स्पेसलाइज इन्भेस्टरहरू 13वटा छ। सङ्ख्या पनि लेख्नुपर्ने हुन्छ समीक्षा गर भनेर भन्यो भने। सँगसँगै अहिले हाम्रो चाहिँ नि 35% मान्छेहरू नेपालको पुँजी बजारमा सहभागिता छ र करिब 60 लाख मान्छेहरू चाहिँ हाम्रो पुँजी बजारमा आबद्ध भएका छन्, जो टोटल जनसङ्ख्याको करिब 35% बराबरको मान्छेहरू हाम्रो पुँजी बजारमा संलग्न भएको अवस्था छ भनेर हामीले बुझ्छौँ। तर यो पुँजी बजारको समीक्षा गर्दै गर्दा, यसरी पुँजी बजारको समीक्षा गर्दै गर्दा पुँजी बजारमा बैङ्क वित्तीय संस्थाहरूको हिस्सा ज्यादै ठुलो छ। उदाहरणको लागि 50% हिस्सा चाहिँ बैङ्क वित्तीय संस्थाको छ, 34% हिस्सा चाहिँ हाम्रो यो जलविद्युत कम्पनीहरूको छ र बाँकी हिस्सा मात्रै अरू कम्पनीहरूको रहेको छ। र सँगसँगै चाहिँ विभिन्न ठुलो परिमाणमा हामीले चाहिँ विभिन्न आइपिओ र एफपिओ
आइपिओ इनिसियल पब्लिक अफरिङ भनेर भन्छ, सुरु निष्कासन र फर्दर निष्कासन ठुलो परिमाणमा हरेक वर्ष हुने गरेको छ। एभरेजमा 15 देखि 20वटा कम्पनीहरूको आइपिओहरू बजारमा निस्कने गरेको छ, त्यो हामी लेख्छौँ। र सँगसँगै पुँजी बजारमा ठुलो उतार चढाव पनि हुने गरेको छ। पुँजी बजारको नेफ्से इन्डेक्स 1800बाट हाम्रो 3000मा पुगेर यही 3-4 महिनाको बिचमा 1800को लेभलबाट 2100को लेभलबाट सिधै यो हाम्रो चाहिँ 3000को लेभलसम्म पुग्यो एकैपटक 2-3 महिनाको अवस्थामा। ठुलो अप्स एन्ड डाउन चाहिँ हाम्रो यो स्टक पुँजी बजारमा देखिन्छ। र सँगसँगै पुँजी बजारमा चाहिँ हाम्रो फेरि त्यो पनि तिमीले लेख्दाखेरि चाहिँ पुँजी बजारमा यो देखिनुको साथसाथै हाम्रो पुँजी बजारमा सङ्गठित लगानीकर्ताको अभाव छ। हचुवाको भरमा वा हल्लाको भरमा स्पेकुलेसन्स भनेर भन्छ, अन्दाजको भरमा पुँजी बजारमा लगानी गर्ने प्रवृत्ति ज्यादा बढेको छ। रियल सेक्टरको कम्पनी भन्छ, वास्तविक क्षेत्रको कम्पनीहरू पुँजी बजारमा प्रवेश हुन सकेको छैन। पुँजी बजारमा इन्साइडर ट्रेडिङ भित्री कारोबार जस्ता कारोबारहरू पनि हुने गरेको देखिन्छ भनेर हामीले त्यो पनि लेख्न सक्छौँ। र त्यस्तै गरेर हामीले अर्को पनि लेख्न सक्छौँ, वित्तीय पुँजी बजारको सुधारको लागि विभिन्न ऐन नियम कानुनहरूको पनि व्यवस्था भएको छ, सङ्गठित व्यवस्था पनि भएको छ। तर लामो समयसम्म पुँजी बजारलाई नियमन गर्ने संस्था सेभोनमा नेतृत्वको चयन गर्न सकेको छैन अहिलेसम्म। यस्तो अवस्था छ भने अर्कोतिर पुँजी बजारमा चाहिँ सुरक्षा, लगानीकर्ताको सुरक्षा चाहिँ पर्याप्त छैन, त्यस्तो अवस्था पनि देखिन्छ भनेर लेख्ने। यो समीक्षा गर्नुहोस् भनेको प्याराग्राफमा लेख्ने हो पुरै। यस्तो छ भने डेटासहित डेटा पनि राख्ने अनि प्लस अहिले मैले भनेको जस्तो कुराहरू लेख्ने। यो वर्तमान अवस्था भनेर भन्नुभयो। यो अवस्थाले नेपालको पुँजी बजार ठुलो परिमाणमा उतार चढाव हुने प्रकृतिको देखिन्छ। त्यसैले आगामी दिनमा नेपालको पुँजी बजारलाई स्वस्थ, स्थिर, बलियो, सुरक्षित र गतिशील बनाउनु आवश्यक देखिन्छ भनेर लेख्ने। यसको लागि ऐन कानुन र हाम्रो क्षमता, नियमनकारी क्षमतामा समेत सुधार गर्नुपर्ने देखिन्छ। त्यति लेख्दैन। यो कन्क्लुजन हो। यो यसै अहिले पछाडिपट्टि भनेको सुधार दिएको कुरा चाहिँ के गर्ने भन्ने अलिकति हल्का चाहिँ तिमीले कन्क्लुजन जस्तो पनि लेखिदिन सक्छ। यो समीक्षा वा टिप्पणी गर्नुहोस् भन्दा बित्तिकै अलिक क्वेसनको लेख्ने पारा चाहिँ अलिक फरक हुन्छ। यस्तो टुई पोइन्ट लेख्न चाहिँ अलिक हुँदैन। यसमा केही डेटाहरू राख्ने अनि केही चाहिँ नि अहिले भएको अवस्था के छ लेख्ने अनि प्लस कसरी सुधार हुन्छ भन्ने कुरा पनि लेख्ने। यसरी हामीले यो 2 नम्बरको प्रश्नको उत्तर चाहिँ हामी यो तरिकाबाट दिन्छौँ। र कन्क्लुजन सहित अहिले मैले भनेको कन्क्लुजन सुझाव चाहिँ तिमीले यी उल्लेखित कुराहरूलाई सुधार गर्नको लागि संस्थागत क्षमतामा सुधार गर्ने, ऐन नियम कानुनमा सुधार गर्ने र हामीले एउटा दिगो भरपर्दो विश्वसनीय यो पुँजी बजारको विकास गर्नु आवश्यक देखिन्छ भनेर कन्क्लुजन जस्तो लेखिदिएपछि यो चाहिँ नि हामीले 2 नम्बरको प्रश्नको उत्तर हामी यसरी दिन्छौँ। मैले 3टा प्रश्नको उत्तर चाहिँ तिमीहरूलाई बताएँ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर 3टा प्रश्नको उत्तर मैले डिटेलमा तिमीहरूलाई इङ्ग्लिस र नेपाली दुईटैमा मैले बताएँ। कसैलाई केही सोध्ने भयो भने पनि त्यो स्क्रिनमा तिमीले सोध्न सक्छ है, त्यहीँ सोध, म उत्तर भनिदिइहाल्छु। अब यसपछि म 4 नम्बरमा जान्छु। हामी 4 नम्बरमा जाउँ, त्यसपछि कुरा गरौँला। यो 4 नम्बरमा के लेखेको छ भने यो वित्तीय साक्षरताको उद्देश्यहरू उल्लेख गर्दै बैंकिङ क्षेत्रको विकासमा वित्तीय साक्षरताले कसरी सहयोग गर्न सक्छ मौलिक तर्कहरू प्रस्तुत गर्नुहोस्। यो पढेको कुरा भनेको यो किताबमा भएको चिज होइन, तिम्रो आफ्नै मौलिक कुराहरू लेख। तिमीले के बुझ्या कसरी चाहिँ यो वित्तीय साक्षरताले चाहिँ यो बैंकिङ प्रणालीको विकासमा योगदान पुर्याउँछ भन्ने कुरा आफ्नै दिमागले लेख भनेर लेखेको है। यो विकासमा बैंकिङ क्षेत्रको विकासमा वित्तीय साक्षरताले कसरी सहयोग पुर्याउँछ भन्ने आफ्नै मौलिक भाषामा लेख भनेको, कसैको नसारिकन तिम्रो बुद्धिमा जे छ त्यही लेख भनेको है। यसरी बुझ्नु पर्यो। यहाँनिर के बुझ्नु पर्यो, मेन्सन दि अब्जेक्टिभ्स अफ फाइनान्सियल लिटरेसी, वित्तीय साक्षरताको उद्देश्य लेख्नु पर्यो। हाउ कैन फाइनान्शियल लिटरेसी हेल्प इन द डेभलपमेन्ट अफ द बैंकिङ सेक्टर, गिभ योर ओपिनियन। आफ्नो तिम्रो विचार, मौलिक विचार चाहिँ देऊ, कसरी चाहिँ तिमीले यसको चाहिँ नि यो बैंकिङ क्षेत्रको विकासमा फाइनान्शियल लिटरेसीले कसरी प्रभाव पार्न सक्छ भन्ने कुरा। सबभन्दा पहिला चाहिँ नि यो वित्तीय साक्षरता भनेको के भने 2 लाइन लेख्नुपर्ने हुन्छ है। 2 लाइन त्यो लेख्ने अनि त्यसपछि मात्र यसको उद्देश्य लेख्ने है। म बताउँछु। पहिला वित्तीय साक्षरता के भनेर लेख्ने, त्यसपछि अनि यसको उद्देश्य चाहिँ त्यसपछि हामी लेख्छौँ है। यो हामीले बुझ्नु पर्यो। अब पहिला चाहिँ हामीले के लेख्छौँ भने आम नागरिकहरूमा वित्तीय सचेतता सृजना गर्ने कलालाई वित्तीय साक्षरता भनेर भनिन्छ।
द आर्ट अफ क्रिएटिङ म्यासिभ अवेरनेस among the people is called financial literacy. Making awareness of financial education to the people in massive level is called financial literacy. हामी त्यसरी पहिला लेख्छौँ है त। म अब 1 घन्टामा आइपुगिहाल्छु। एकदम एकदम। अब हामीले चाहिँ नि के बुझ्नु पर्यो त भन्दाखेरि यो यसको उद्देश्य भन्दा पहिला हामीले के बुझ्नु पर्यो, वित्तीय साक्षरता के हुनु बुझ्नु पर्यो। अनि अर्को पनि म बताउँछु, वित्तीय साक्षरता भन्नाले वित्तीय ज्ञान, वित्तीय सोच र वित्तीय व्यवहारमा हुने परिवर्तनलाई नै वित्तीय साक्षरता भनेर बुझिन्छ। The level of changes that has been made in financial knowledge, in financial skill and financial attitude is called financial literacy. फेरि तिमी इङ्ग्लिसमा लेख्ने मान्छेले यसरी लेख्नु पर्यो। नेपालीमा लेख्ने मान्छेले के लेख्ने त भन्दा वित्तीय ज्ञान, वित्तीय सिप र क्षमता र वित्तीय व्यवहारमा हुने परिवर्तनलाई नै वित्तीय साक्षरता भनेर बुझिन्छ भनेर लेख्ने। इङ्ग्लिसमा भन्नेले द चेन्ज द्याट हेज बिन मेड इन फाइनेन्सियल नलेज, फाइनेन्सियल स्किल एन्ड फाइनेन्सियल एटिच्युड टुवर्ड द पिपल इज कल्ड द फाइनेन्सियल लिटरेसी भनेर लेख्नु पर्यो। पहिला नेपालीमा लेख्ने मान्छेले कसरी लेख्ने अनि इङ्ग्लिसमा लेख्ने चाहिँ कसरी लेख्ने भनेर भन्ने भयो। यो मैले वित्तीय साक्षरताकै बारेमा भनेको है। फेरि म अर्को बताउँछु, वित्तीय रूपमा नागरिकहरूलाई सबल बनाउने, नागरिकहरूले वित्तीय योजना सही ढङ्गले वित्तीय योजना बनाएर आफ्ना वित्तीय आवश्यकताहरू पुरा गर्न सक्ने सक्षम नागरिकहरूलाई सक्षम बनाउने कार्यलाई नै वित्तीय साक्षरता भनिन्छ। टु मेक एबल फर पिपल फर rationally invest their money and planning their money for proper use is called financial literacy. इङ्ग्लिसमा लेख्दाखेरि फेरि यसरी अहिले मैले भनेको जस्तो गरेर लेख्नु पर्यो। यो चाहिँ वित्तीय साक्षरताको बारेमा मात्रै लेखेको भयो, थोरै लेख्नु पर्यो। नेपालीमा लेख्ने नेपालीमा, इङ्ग्लिसमा लेख्ने इङ्ग्लिसमा है। मैले पहिला पनि भनेको छु तिमीहरूलाई म नेपाली इङ्ग्लिस दुईटैमा बताइदिन्छु, टेन्सनै लिनु पर्दैन। अब यसपछि यसको उद्देश्य के हो त? वित्तीय साक्षरताको उद्देश्यहरू हामी पोइन्टमा लेख्छौँ। वित्तीय साक्षरताका विभिन्न उद्देश्यहरू हुन्छन् जसलाई निम्न बुदामा उल्लेख गर्न सकिन्छ। So many objectives of financial literacy are exist and they can be written down as follows भनेर हामी यहाँ लेख्छौँ है त। यो मैले तिम्रो लेख्ने तरिका बताएको भएँ। अब के हो त भनेर भन्यो भने पहिला सबभन्दा पहिला त यसले वित्तीय ज्ञान, सिप र क्षमताको अभिवृद्धि गराउँदछ। यसको पहिलो चाहिँ नि वित्तीय साक्षरताको उद्देश्य के हो त भन्दाखेरि चाहिँ वित्तीय ज्ञान, सिप र क्षमताको विकास गर्ने हो भनेर तिमीले नेपालीमा लेख्न सक्छौ। इङ्ग्लिसमा नै म बताइदिन्छु, वित्तीय ज्ञान, सिप, क्षमता र व्यवहारको विकास। यहाँ लेख्दाखेरि के लेख्नु पर्यो? डेभलपमेन्ट अफ फाइनेन्सियल नलेज, स्किल, एबिलिटी एन्ड एटिच्युड। कम्पिटेन्सी लेख्ने केही फरक पर्दैन, एबिलिटी एन्ड एटिच्युड पहिलो उद्देश्य। दोस्रो, वित्तीय पहुँच विस्तार गर्ने। वित्तीय पहुँच विस्तार सजिलो छ, यो लेख्नलाई केही गाह्रो छैन। वित्तीय पहुँच विस्तार, एक्सपान्सन अफ फाइनेन्सियल एक्सेस। एक्सपान्सन अफ फाइनेन्सियल एक्सेस है वित्तीय पहुँच विस्तार भनेर लेखेको छ। 3 नम्बरमा फेरि तिमीले लेख है सँगसँगै यसको। त्यसपछि वित्तीय अनुशासन, फाइनेन्सियल डिसिप्लिन, म भन्दै जान्छु ल। मेन्टेनिङ फाइनेन्सियल डिसिप्लिन अर वित्तीय अनुशासनको विकास भनेर तिमीले लेख्न सक्छौ यसलाई। अर्को चाहिँ नि तिमीले सँगसँगै लेख्छौ वित्तीय संरक्षण, विभिन्न प्रकारको फाइनेन्सियल प्रोटेक्सन टु द पिपुल भन्ने हुन्छ। आम नागरिकको वित्तीय संरक्षण, ग्राहकको वित्तीय संरक्षण भन्ने पनि हुन्छ। वित्तीय ग्राहक संरक्षण, फाइनेन्सियल कस्टमर प्रोटेक्सन भनेर लेखे पनि हुन्छ अर्को पोइन्टमा। यसको उद्देश्य त्यो पनि हो। अर्को चाहिँ नि अर्को फेरि म बताउँछु यसको सँगसँगै फाइनेन्सियल लिडरसिप डेभलपमेन्ट, डेभलपमेन्ट अफ फाइनेन्सियल लिडरसिप,
वित्तीय नेतृत्वको विकास गर्ने काम पनि उद्देश्य पनि यसको हुन्छ। डेभलपिङ फाइनान्सियल लिडरसिप, त्यो पनि तिमीले लेख्न सक्छौ। अर्को प्रोमोटिङ फाइनान्सियल गभर्नेन्स, वित्तीय सुशासन अभिवृद्धि गर्ने भनेर लेख्न सकिन्छ। अर्को वित्तीय स्थायित्व र स्थिरता, फाइनान्सियल स्टेबिलिटी, स्थायित्व भन्छ, अनि स्थिरता भनेको स्टडी लेख्ने भयो, स्टेबिलिटी एन्ड ग्रो, वित्तीय विस्तार र वृद्धि पनि भयो। अर्को वित्तीय अध्ययन अनुसन्धानलाई प्रभावकारी बनाउने, टु मेक इफेक्टिभ फाइनान्सियल रिसर्च एन्ड फाइनान्सियल इनोभेसन्स, त्यो पनि हाम्रो वित्तीय चाहिँ नि यो साक्षरताको उद्देश्य हो। अर्को नयाँ नयाँ वित्तीय उपकरणहरूको विकास, डेभलपमेन्ट अफ न्यू एन्ड न्यू फाइनान्सियल इन्स्ट्रुमेन्ट, मतलब फिनटेक, फाइनान्सियल टेक्नोलोजी, नयाँ वित्तीय प्रविधिको विकास गर्ने पनि यसको उद्देश्य हो भनेर लेख्न पर्यो। यो चाहिँ हाम्रो यो वित्तीय साक्षरताको उद्देश्य तिमीले 4-5वटा पोइन्टमै लेख्ने हो। टुई पहिला वित्तीय साक्षरता भनेर के हो भनेर लेख्ने, त्यसपछि यसको उद्देश्य चाहिँ यसरी लेख्नु पर्यो है। वित्तीय साक्षरताका विभिन्न उद्देश्यहरू छन्, ती उद्देश्यहरू निम्न प्रकार छन् भनेर हामीले 6-7वटा 8वटा पोइन्ट लेख्ने हो है, यसरी बुझ्नु। अब यो ब्याङ्किङ क्षेत्रको विकासमा वित्तीय साक्षरताले कसरी सहयोग गर्न सक्छ भनेर हामीलाई भनेको छ। हामीले के लेख्नु पर्यो भने द फाइनान्सियल सेक्टर है। अब फाइनान्सियल सेक्टर इज वान अफ द प्रोमिनेन्ट सेक्टर अफ द इकोनोमी, मुलुकको विकासको लागि वित्तीय क्षेत्र एउटा प्रमुख आधार हो, पहिला हामीले लेख्नु पर्यो है। मुलुकको विकासको लागि वित्तीय क्षेत्र एउटा प्रमुख आधार हो र वित्तीय क्षेत्रको विकास बैंकिङ विकासमा निर्भर गर्दछ। द डेभलपमेन्ट अफ द फाइनान्सियल सेक्टर डिपेन्ड्स अन द डेभलपमेन्ट अफ बैंकिङ सेक्टर, त्यो लेख्नु पर्यो है। हाम्रो वित्तीय क्षेत्रको विकास केमा आधारित छ अरे, बैंकिङ क्षेत्रको विकासमा आधारित छ। र बैंकिङ क्षेत्रको विकासमा वित्तीय साक्षरताले निम्न ढङ्गले सहयोग पुर्याउन सक्छ र यो बैंकिङ क्षेत्रको विकासमा वित्तीय साक्षरताले निम्न ढङ्गले सहयोग गर्न सक्छ भनेर हामीले लेख्नु पर्यो। फ्रम द फाइनान्सियल लिटरेसी द बैंकिङ सेक्टर डेभलपमेन्ट विल बी इजी एज फलोज, बैंकिङ सेक्टर डेभलपमेन्ट विल बी फेसिलिटेड एज फलोज भनेर तिमीले लेख्न सक्छौ। अब के कुराले चाहिँ हो त, कस्तो कस्तो कुरा हो भन्ने कुरा म कसरी हुन्छ म पोइन्टमा भन्छु, लेख्न चाहिँ म लेख्दिनँ बा, तिमीहरूलाई मुखले भन्छु, तिमीहरू इङ्ग्लिस नेपाली दुईटैमा भन्छु, आफै लेख ल कसरी पुऱ्याउँछ। सबभन्दा पहिला कुरा, वित्तीय साक्षरताले बचतको प्रवर्धन गर्छ। बचत, सेभिङ, नागरिकहरूको सेभिङ, बचत गर्ने बानीको विकास गर्छ, जसले गर्दा बैंकिङ क्षेत्रको विकासमा योगदान पुग्छ। बचत गर्ने बानीको विकास, त्यसको माध्यमबाट बैंकिङ क्षेत्रमा विकास पुग्छ एउटा। अर्को, यो वित्तीय साक्षरताले वित्तीय स्रोत साधन चाहिँ संस्थाहरूले प्राप्त गर्न सक्छ। वित्तीय स्रोत साधनहरू संस्थाहरूलाई कुनै पनि प्रकारको आयोजनाहरूलाई, परियोजनाहरूलाई वा सुरुवाती काम, स्टार्टिङ वर्कहरूलाई आवश्यक पर्ने पैसा उपलब्ध गराउँछ। फ्रम फाइनान्सियल लिटरेसी, financial resources will be available for institution, for business, for different types of entrepreneurship activities and for startup fund, विभिन्न प्रकारको नयाँ काम गर्नको लागि, नयाँ व्यवसाय गर्नको लागि, नयाँ उद्योग गर्नको लागि, नयाँ संस्था खोल्नको लागि आवश्यक पर्ने पैसा यसले उपलब्ध गराइदिन्छ। वित्तीय साक्षरताले उपलब्ध गराउँछ बैंकिङ प्रणाली मार्फत। फ्रम बैंकिङ सिस्टम, financial literacy provide resources for new startup business, for industry, for entrepreneurship and for business activity भनेर तिमीले लेख्न सक्छौ। यसरी चाहिँ योगदान पुर्याउँछ भनेर लेख्ने एउटा। अर्को, बैंकिङ क्षेत्रको विकासमा वित्तीय साक्षरताले फाइनान्शियल लिटरेसी हेल्प टु डेभलप डिफरेन्ट बैंकिङ प्रोडक्ट एन्ड सर्भिस, विभिन्न बैंकिङ वस्तु सेवाको विकास गर्नको लागि यसले योगदान पुर्याउँछ। अथवा वस्तु सेवाको माग, डिफरेन्ट बैंकिङ प्रोडक्ट र सर्भिसको माग वित्तीय साक्षरताले गर्छ। फ्रम फाइनान्शियल लिटरेसी, डिफरेन्ट फाइनान्शियल प्रोडक्ट एन्ड सर्भिस आर डिमान्डेड बाई द पिपल, आम नागरिकबाट बैंकिङ वस्तु, वित्तीय वस्तु सेवाको माग हुन्छ, जसले बैंकिङ प्रणालीको विकास हुन्छ, बैंकिङ क्षेत्रको विकास हुन्छ। बैंकिङ क्षेत्रको विकास कसरी हुन्छ रे, मान्छे वित्तीय रूपमा साक्षर भयो भने उसले विभिन्न बैंकिङ वस्तु सेवाको माग गर्छ। त्यो वस्तु सेवाको माग गरेपछि त्यसबाट बैंकिङ क्षेत्रको विकास हुन्छ। अर्को पोइन्ट यो लेख्नु पर्यो। त्यस्तै बैंकिङ क्षेत्रको विकासको लागि आवश्यक पर्ने पुँजी, क्यापिटल, फर द डेभलपमेन्ट अफ बैंकिङ सेक्टर, ह्युज अमाउन्ट अफ क्यापिटल इज रिक्वायर्ड एन्ड द्याट क्यापिटल इज प्रोभाइडेड फ्रम फाइनान्शियल लिटरेसी। बैंक वित्तीय संस्थाको स्थापना गर्नको लागि
आवश्यक पर्ने पुँजी वित्तीय साक्षरताबाट नै उपलब्ध हुन्छ। त्यो पनि हामीले बुझ्छौँ। अर्को, यो ब्याङ्किङ क्षेत्रको विकासको लागि मुलुकमा लगानी प्रवर्धन हुनुपर्छ, इन्भेस्टमेन्ट। र वित्तीय रूपले साक्षर छ मान्छे, when people are literate, when people are financially educated, then they will invest the money in different industry, business, service, economic activities, and other activities, different types of activities, for opening a school, for opening hospitals, for opening different types of hydropower projects. So many projects are established. विकासका लागि आवश्यक पर्ने परियोजनाहरू, विभिन्न विकासका लागि आवश्यक पर्ने विभिन्न पूर्वाधारहरूका लागि लगानी गर्ने काम यसबाट हुन्छ, वित्तीय साक्षरताबाट हुन्छ, जसले ब्याङ्किङ प्रणालीको विकास गराउँछ। त्यस्तै वित्तीय साक्षरताले चाहिँ फाइनान्सियल टेक्नोलोजीको प्रवर्धन गर्छ। फ्रम फाइनान्सियल लिटरेसी, फाइनान्सियल टेक्नोलोजी विल बी इन्करेज्ड, financial technology will be initiated, and this financial technology in fact help for the development of banking sector. वित्तीय प्रविधिको ठुलो मात्रामा प्रयोग हुन्छ, जसले गर्दा पनि हाम्रो ब्याङ्किङ क्षेत्रको विकासमा त्यसले योगदान पुर्याउँछ। अर्को, ब्याङ्किङ क्षेत्रको विकासको लागि वास्तविक क्षेत्र कृषि, उद्योग, सेवा जस्तो क्षेत्र विकास हुनुपर्छ। र कृषि, उद्योग, सेवा जस्तो क्षेत्रमा लगानी गर्ने, त्यस्तो कृषि व्यवसायमा लाग्ने, त्यस्तो उद्योगमा लाग्ने काम पनि वित्तीय साक्षरताबाट हुन्छ। फ्रम फाइनान्सियल लिटरेसी, पिपुल विल इन्भल्भ इन डिफरेन्ट टाइप्स अफ इन्भेस्टमेन्ट एक्टिभिटिज, बिजनेस एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिज, थ्रु विच ब्याङ्किङ सेक्टर विल डेभलप। मान्छेहरू जब उद्योगमा लाग्छ, विकासमा लाग्छ, कृषिमा लाग्छ, वा कुनै पनि किसिमको उद्यमशीलतामा लाग्छ भने त्यसको लागि त्यसबाट पनि ब्याङ्किङ क्षेत्रको विकास हुन्छ। अर्को, मान्छेहरूले वित्तीय रूपमा शिक्षित भयो भने यिनीहरूले स्टेबिलिटी, फाइनान्सियल स्टेबिलिटी प्रमोट गर्न सकिन्छ। फ्रम फाइनान्सियल लिटरेसी, फाइनान्सियल स्टेबिलिटी विल बी प्रमोटेड, एन्ड दिस फाइनान्सियल स्टेबिलिटी विल हेल्प फर हेल्दी ब्याङ्किङ बिजनेस, हेल्दी ब्याङ्किङ सेक्टर डेभलपमेन्ट। स्वस्थ ब्याङ्किङ प्रणालीको विकास गर्नको लागि चाहिँ स्वस्थ वित्तीय प्रणालीको आवश्यक हुन्छ, र वित्तीय साक्षरताले चाहिँ स्वस्थ वित्तीय प्रणालीको विकास गर्छ, जसबाट चाहिँ स्वस्थ ब्याङ्किङ प्रणालीको विकास गर्न योगदान पुग्छ। अर्को, फेरि हामीले अर्को लेख्न सक्छौँ, फाइनान्सियल लिटरेसी भयो भने मान्छेहरूमा कन्फिडेन्स हुन्छ, आत्मविश्वास बढ्छ, मान्छेहरूमा स्किल, नयाँ नयाँ स्किलहरू सिर्जना गराउँछ। त्यसले इन्भेस्टमेन्टको कहाँ लगानी गर्यो भने बढी फाइदा हुन्छ भन्ने कुराहरू मान्छेले दिमागमा सोच्न सक्छ, जसको कारणबाट उनीहरूले प्रफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटीमा लगानी गर्छ। People will invest in profitable venture, in profitable business, in profitable program and project, so that banking sector will be developed. मान्छेले चाहिँ के गर्छ त, नयाँ नयाँ किसिमको परियोजनाहरूमा लगानी गर्ने हुन्छ। अर्को, फ्रम फाइनान्सियल लिटरेसी, पिपुल अर इन्भेस्टर डाइभर्सिफाई देयर इन्भेस्टमेन्ट। जब हाम्रो चाहिँ हामीले के बुझ्छौँ त भन्दा, जब मानिसहरूले वित्तीय क्षेत्रमा लगानी, वित्तीय साक्षरता हुन्छ, उनीहरूले आफ्नो लगानीलाई विभिन्न क्षेत्रमा विविधीकरण गर्छ। जति लगानी उनीहरूले विविधीकरण गर्दै जान्छ, त्यतिकै मात्रामा हाम्रो ब्याङ्किङ क्षेत्रको पनि विकास हुन्छ। अब लास्टमा हामी कन्क्लुजन लेख्छौँ, यी उल्लेखित तथ्यहरूले वित्तीय साक्षरताबाट ब्याङ्किङ क्षेत्रको विकास हुन्छ भन्ने कुराको पुष्टि गर्दछन्। फ्रम एबभ आर्गुमेन्ट, इट इज क्लियर द्याट फाइनान्सियल लिटरेसी विल हेल्प फर द डेभलपमेन्ट अफ ब्याङ्किङ सेक्टर इन नेपाल भनेर इङ्ग्लिसमा लेख्ने मान्छेले यसरी कन्क्लुजन लेख्छ। कन्क्लुजन चाहिँ 2 देखि 3 लाइन मात्र लेख्ने हो। यति गरिसकेपछि हाम्रो 4 नम्बरको प्रश्नमा लेख्ने उत्तर चाहिँ हाम्रो यति नै हुन्छ। योभन्दा बढी हामीले यो 4 नम्बर प्रश्नमा योभन्दा बढी उत्तर हामीले लेख्दैन है त। यो मैले तिमीहरूलाई 4 वटा प्रश्नको उत्तर मैले बताएँ। आज क्लास चाहिँ 5 बजे सुरु भएको थियो। तिमीहरूले आउन ढिलो गर्यो, धेरै जसो मान्छेहरू, तिमीहरूलाई थाहा पनि नभए हुनसक्छ, मेबी तिमीहरूलाई चाहिँ नि आज 6 बजे नै क्लास होला भन्ने सोचेर तिमीहरू कतिपय 6 बजे नै आयो होला, कसैले कम्युनिकेट नपाएको पनि होला। आज 5 बजेबाट क्लास भएको थियो, केही भएको छैन। यो भिडियोमा पनि छ, त्यहाँबाट तिमीहरूले हेर्न सक्छ। कतिपय जोडिनेले त हेर्न सकिहाल्ने भयो। अझ 2टा प्रश्न गर्न बाँकी नै छ, चिन्ता लिनु पर्दैन, म गराइदिइहाल्छु। भोलि पनि तिमीहरूको क्लास सायद यति बेलै हुन्छ होला,
कति बेला हुन्छ भोलिको लागि तिमीलाई अहिले सूचना अहिले त्यहाँ सरहरूले दिनुहुन्छ। भोलि 5 बजे हो कि कति बेला हो त्यो चाहिँ मलाई अहिले थाहा भएन। त्यो चाहिँ तिमीलाई सेडेपबाट त्यहाँ सूचना आउँछ है त, है। अबदेखि टाइम भनिदिनु पऱ्यो। हो ठिक भने आज कन्फ्युज भयो होला सायद, होइन? आज अलिकति कन्फ्युज भयो। आज 5 बजे गर्ने भन्ने कुरा थियो, तर अब केही ऊ भयो होला, तिमीहरूले कम्युनिकेट पाएन कि के भयो होला, होइन? अथवा सूचना थियो तिमीहरूले हेर्न बिर्स्यो कि सूचना दिइरहेको पनि थियो होला, यहाँबाट सूचना आइरहेको थियो होला, तिमीहरूले हेर्न बिर्स्या नि हुनसक्छ नि। 6 बजे होला भनेर ढुक्कले बस्या होला, सूचना यहाँ दिइरहेको थियो नि त 5 बजे भयो। आज फिडब्याक क्लास चाहिँ 5 बजे गर्ने नै भन्ने थियो, त्यो भन्यो है त। अब हामी के बुझ्नु पर्यो भने यसपछि म तिमीहरूलाई के बताउँछु, अब म 5 र 6 नम्बर क्वेसनमा जान्छु, त्यसपछि हामी अनि कुरा गरौँ ल। अब म 5 नम्बरको कुरामा जाँदा हेरेर म तिमीलाई 5 नम्बरकोमा अब म लाग्छु। 5 मा के भनेको छ हेरेर बुझौँ। आन्तरिक जाँच र आन्तरिक नियन्त्रण प्रणालीको परिचय दिँदै बैंकिङ प्रणालीमा आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। डिफाइन इन्टरनल चेक एन्ड कन्ट्रोल सिस्टम, एक्सप्लेन द इम्पोर्टेन्स अफ इन्टरनल कन्ट्रोल इन द ब्याङ्किङ सिस्टम। हामीले पहिला के बुझ्नु पर्यो भने यो आन्तरिक जाँच र आन्तरिक नियन्त्रणलाई हामीले आन्तरिक जाँचको परिभाषा 2 नम्बर अनि आन्तरिक नियन्त्रणको परिभाषा 2 नम्बर, 2 र 4 चाहिँ हामीले के बुझ्नु पर्यो। 2 नम्बरमा चाहिँ आन्तरिक जाँचको प्रश्नको उत्तर लेख्नु पर्यो। 2 नम्बरमा चाहिँ आन्तरिक नियन्त्रण भनेको के हो मात्रै लेख्ने। एउटा आन्तरिक जाँच भनेको के, अर्को आन्तरिक नियन्त्रण भनेको के, यो दुईटा कुरा लेख्यो भने 4 नम्बर त्यतिमै आयो। अनि अर्को 6 नम्बर चाहिँ आन्तरिक जाँच सम्झिनै परेन, आन्तरिक नियन्त्रण मात्रै सम्झिनु पर्यो। आन्तरिक नियन्त्रण प्रणालीको ब्याङ्किङ प्रणालीमा चाहिँ के महत्त्व छ भनेर लेख्नु पर्यो, जाँचको होइन, नियन्त्रणको मात्रै। यसले जाँचको लेख भनेको छैन, यहाँ नियन्त्रणको मात्रै लेख भनेको छ। त्यो क्वेसन पढ्ने बेलामा पनि हामीले 2 चोटि 3 चोटि बुझ्नुपर्ने हुन्छ। तिमीले यहाँ अहिले अगाडिको प्रश्न खोज्यो, जाँचमा आत्तिने मान्छेले त्यो जाँचको पनि आन्तरिक जाँचको पनि आन्तरिक नियन्त्रणको पनि ब्याङ्किङ प्रणालीमा महत्त्व के छ भने लेखेर हिँडिदिन्छ उसले, होइन? त्यसो भएर क्वेसन चाहिँ हामीले पढ्नु पर्यो। ल ठिक छ, ठिक छ। अब तिमीहरूलाई कसैलाई टाइम थाहा भएन भनेदेखि त्यो पनि भयो होला, होइन? त्यो तिमीहरूलाई बताइदिन्छ। अब चाहिँ तिमीहरूलाई टाइममै भनिदिन्छन्, चिन्ता गर्नु पर्दैन। आजको तिमीहरूलाई आधी छुट्यो भने नि आधी बाँकी नै छ। मैले बिस्तारै पढाएको थिएँ, ढिला गरेर पढाएको थिएँ, अनि पहिलाको क्वेसन्सहरूलाई लामो लामो पढाएको कारणले पनि तिमीहरूले पछि आउँछ होला भनेरै मैले सोचेर नै पढाइदिएको, बिस्तारै पढाइदिएको। अब हामी के बुझ्नु पर्यो भने आन्तरिक जाँच भन्नाले हामीले सिम्पली लेख्दाखेरि के लेख्ने भने संस्थामा एक व्यक्ति वा इकाइद्वारा सम्पादित काम अर्को व्यक्ति वा इकाइद्वारा स्वत जाँच गरिने पद्धतिलाई आन्तरिक जाँच भनिन्छ। संस्थामा एक व्यक्ति वा शाखा वा इकाइबाट सम्पादन भएका काम अर्को व्यक्ति शाखा इकाइद्वारा स्वत जाँच गर्ने प्रणालीलाई आन्तरिक जाँच भनेर बुझिन्छ। यो एक लाइन चाहिँ आन्तरिक जाँचको परिभाषा। फेरि अर्को म तिमीहरूलाई भन्छु, एक अर्काको काम एक आपसमा जाँच गर्ने विधि नै आन्तरिक जाँच हो। एक अर्का बीचको कामको जाँच गर्ने प्रणालीलाई नै आन्तरिक जाँच भनेर बुझिन्छ। त्यो पनि लेख्नु पर्यो, होइन? अब इङ्ग्लिसमा लेख्ने कसरी लेख्ने त भन्दा इन्टरनल चेक इज अ सिस्टम अफ चेकिङ इच अदर्स वर्क इन्डिपेन्डेन्टली एन्ड अटोमेटिकली, होइन? त्यसलाई चाहिँ हामीले आन्तरिक जाँच भनेर बुझ्छौँ भनेर लेख्नु पर्यो इङ्ग्लिसमा लेख्ने मान्छेले। इन अर्गनाइजेसन्स when the work of one person, unit, and branch is automatically checked by another person, unit, and branch is called internal check. It is a checking, verification, and observing each other's work. एक अर्काको कामको स्वत जाँच गर्ने, निगरानी गर्ने, परीक्षण गर्ने प्रणाली नै आन्तरिक जाँच हो। यति कुरा तिमीले 2 नम्बरमा आन्तरिक जाँचको बारेमा यति लेख्नै पर्ने हुन्छ। यो भनेको एउटा प्याराग्राफ नै हुन्छ, 4 लाइन 5 लाइनको एउटा प्याराग्राफ नै यो हुन्छ। यो आन्तरिक जाँचको बारेमा भयो। अब फेरि आन्तरिक नियन्त्रणको बारेमा लेख्नु पर्यो। फेरि यो त सकियो, यो यति एक प्याराग्राफ सकेपछि दोस्रो प्याराग्राफमा आउनु पर्यो। दोस्रो प्याराग्राफमा के लेख्नु पर्यो त आन्तरिक नियन्त्रण प्रणालीको बारेमा डिफाइन गर्नु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली संस्थाको समग्र व्यवस्थापनको नियन्त्रण गर्ने प्रणाली हो। पहिला त्यो लेख्नु। यसलाई संस्थाको जोखिम व्यवस्थापन गर्ने
गतिशील प्रणाली भनेर बुझिन्छ। फेरि त्यो लेख्ने है, फेरि अर्को लाइन त्यो लेख्ने। इन्टरनल कन्ट्रोल इज कल्ड ओभरअल म्यानेजरियल कन्ट्रोल अफ द अर्गनाइजेसन एन्ड इट इज कल्ड डाइनामिक प्रोसेस अफ रिस्क म्यानेजमेन्ट इन अर्गनाइजेसन। पहिला मैले नेपालीमा भने, त्यसपछि मैले इङ्ग्लिसमा भने है, तिमीहरूले बुझिराख्नु पर्यो। अनि अर्को पनि फेरि यसको यतिले मात्र पुग्दैन, फेरि पनि म बताउँछु। संस्थाको प्रशासनिक र वित्तीय नियन्त्रणसँग सम्बन्धित क्रियाकलापलाई आन्तरिक नियन्त्रण भनेर बुझिन्छ। इन्टरनल कन्ट्रोल इज एसोसिएटेड विथ एडमिनिस्ट्रेटिभ एन्ड फाइनान्सियल कन्ट्रोल इन द अर्गनाइजेसन। हामी त्यसरी लेख्छौँ है। फेरि पहिला मैले नेपालीमा बनाएँ, अनि फेरि म इङ्ग्लिसमा भने। त्यस्तै फेरि के लेख्नु पर्यो? आन्तरिक नियन्त्रणलाई संस्थामा गरिने हार्डवेयर र सफ्टवेयर कन्ट्रोल भनेर पनि बुझिन्छ भनेर लेख्ने। यो इङ्ग्लिस नेपाली दुईटै लेख्ने मिल्छ। इन्टरनल कन्ट्रोल इज कल्ड हार्डवेयर कन्ट्रोल एज वेल एज सफ्टवेयर कन्ट्रोल इन द अर्गनाइजेसन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो हामीले यति कुरा चाहिँ तिमीले पहिला आन्तरिक जाँचको परिभाषा लेख्यो होइन, त्यसपछि फेरि तिमीले के लेख्यो त भन्दा यो आन्तरिक नियन्त्रणको परिभाषा दुईटा हामीले बनायौँ। पहिला आन्तरिक जाँचको लेखौँ अनि नियन्त्रण प्रणालीको पनि हामीले परिभाषा लेख्यौँ। अब हामीले यति लेखिसकेपछि, यति कुरा भइसकेपछि यो त हाम्रो 4 नम्बरको प्रश्न भयो। 4 नम्बरको प्रश्न कति कति एक पेज चाहिँ अलि भरिँदैन, तर 2 देखि 3 प्याराग्राफ हुने हो। करिब करिब एक पेजमा थोरै कम, एक पेजमा थोरै कम मात्रै हुने भयो है। 5 भएको भए फुल एक पेज हुन्थ्यो। यो 4 नम्बर भाग हुनाले एक पेजमा थोरै मात्र कम। यति कुरा तिमीले यहाँ आन्तरिक जाँच भनेकै के हो मात्र लेख्नु। अब दायाँमा लेख्न मिल्दैन। आन्तरिक जाँच भनेकै के हो लेखेर डेफिनेसन लेख्न मिल्छ मजाले। कुनै डेफिनेसन जानेछ भने मजाले लेखे हुन्छ। नियन्त्रणको पनि तिमीलाई डेफिनेसन आउँछ भने डेफिनेसन लेखे हुन्छ मजाले। कुनै राइटरको डेफिनेसन आयो भने राइटरको नाम नलेख्ने, इन्भर्टेड कमा ठोक्ने। अघि मैले लेखेर सिकाइदिएको थिएँ नि तरिका, इन्भर्टेड कमा लेख्ने, त्यसैमा बनाऊ। अब यो आन्तरिक नियन्त्रण प्रणालीको हाम्रो ब्याङ्कमा चाहिँ के महत्त्व छ भनेर हामीले बुझ्नु पर्यो। मैले पहिला एकताल सुरुमा बताउँछु। ब्याङ्किङ प्रणालीमा आन्तरिक नियन्त्रणलाई महत्त्वपूर्ण विषयको रूपमा लिइन्छ। पहिला त्यो लेख्नु पर्यो। ब्याङ्किङ प्रणालीमा आन्तरिक नियन्त्रण प्रणालीलाई महत्त्वपूर्ण विषयको रूपमा लिइन्छ। इन्टरनल कन्ट्रोल इज कन्सिडर्ड एज वान अफ द इम्पोर्टेन्ट मिन्स इन द ब्याङ्किङ सेक्टर। यो चाहिँ पहिला नेपालीमा लेखे पनि इङ्ग्लिसमा लेखे पनि यो तरिकाले तिमीले एक लाइन लेख्नु पर्यो। यदि लेखिसकेपछि आन्तरिक नियन्त्रण प्रणाली एन्ड द इम्पोर्टेन्स अफ इन्टरनल कन्ट्रोल सिस्टम इन ब्याङ्क क्यान बी रिटन एज फलोज। ब्याङ्किङ प्रणालीमा आन्तरिक नियन्त्रणको प्रणालीलाई निम्न बुदामा उल्लेख गर्न सकिन्छ। यो अहिले 2 अगाडि भनेको कुरा पनि लेखे एकैचोटि फेरि ट्याक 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 महत्त्व होइन। यो अलिकति ब्याकग्राउन्ड 2-3 लाइन ब्याकग्राउन्ड लेखेर अनि महत्त्वमा जाने। सबभन्दा पहिला चाहिँ के लेख्नु पर्यो भने आन्तरिक नियन्त्रण प्रणालीबाट ब्याङ्क वित्तीय संस्थाको जोखिम नियन्त्रणमा योगदान पुग्छ। सबभन्दा पहिला त्यो लेख्नु पर्यो। इन्टरनल कन्ट्रोल सिस्टम म्यानेज द रिस्क अफ ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन्स। यो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको जोखिमको नियन्त्रण गर्ने काम आन्तरिक नियन्त्रण प्रणालीबाट हुन्छ। पहिला चाहिँ नि किन हुँदो रहेछ महत्त्व भनेर भन्यो भने यसले के गर्दो रहेछ चाहिँ मैले तिमीलाई बताएँ। यसबाट चाहिँ हाम्रो के हुँदो रहेछ? जोखिमको नियन्त्रण हुँदो रहेछ। कन्ट्रोल अफ हाम्रो के लेख्नु पर्यो त? कन्ट्रोल अफ रिस्क इन ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन्स फ्रम इन्टरनल कन्ट्रोल। त्यो हामीले एउटा बुझ्नु पर्यो। अब अर्को आन्तरिक नियन्त्रण प्रणालीबाट ब्याङ्कको व्यवस्थापनको कार्य सम्पादनको मापन गर्न सकिन्छ। आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व किन रहेछ भन्दा आन्तरिक नियन्त्रण प्रणालीबाट ब्याङ्कको व्यवस्थापनको कार्य सम्पादनको मापन गर्न सकिन्छ। राम्ररी काम गर्यो कि गरेन भनेर मापन गर्ने भनेको व्यवस्थापनले। त्यो काम पनि हामी आन्तरिक नियन्त्रण प्रणालीबाट गर्न सक्छौँ। फ्रम इन्टरनल कन्ट्रोल ब्याङ्क क्यान measure the performance of management, whether they are performing well or not. यो चाहिँ हाम्रो दोस्रो नम्बरमा हामी त्यो लेख्छौँ। यो अलिकति लामो लामो पोइन्टमै लेख्नुपर्ने हुन्छ है। त्यसै तेस्रोमा हामी के लेख्छौँ भन्दाखेरि चाहिँ आन्तरिक नियन्त्रण प्रणालीबाट ब्याङ्क वित्तीय संस्थामा स्वार्थको द्वन्द्वलाई नियन्त्रण गर्न सकिन्छ। स्वार्थको द्वन्द्व भनेको ब्याङ्कको उच्च पदस्थ कर्मचारीले, ब्याङ्कको सिओले, ब्याङ्कको सञ्चालकले
आफ्नो हितको लागि काम गर्यो, ब्याङ्कको हितको लागि काम गरेन भने त्यसलाई स्वार्थको द्वन्द्व भनेर भन्छ। त्यसलाई इङ्ग्लिसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भन्छ। बैंक वित्तीय संस्थामा हुने स्वार्थको द्वन्द्वलाई नियन्त्रण गर्ने काम आन्तरिक नियन्त्रणबाट हुन्छ। आन्तरिक नियन्त्रण प्रणालीबाट बैंक वित्तीय संस्थाको मा हुने कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई कन्ट्रोल गर्न सकिन्छ। फ्रम इन्टरनल कन्ट्रोल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट विल बी मिनिमाइज्ड इन बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। अर्को पोइन्ट तिमीले त्यो लेख्नु पर्यो। त्यसपछि तिमीले अर्को फेरि लेख्छौ, तिमीले के लेख्न सक्छौ भन्दा आन्तरिक नियन्त्रण प्रणालीबाट संस्थामा कर्मचारीको काम कर्तव्य अधिकारको सही ढङ्गले विभाजन गर्ने र बाँडफाँड गर्न सकिन्छ। संस्थामा बैंक वित्तीय संस्थामा कार्यरत कर्मचारीको काम कर्तव्य अधिकार उत्तरदायित्व जिम्मेवारी जवाफदेहितासम्म लेखिने हुन्छ को सुनिश्चित गर्न सकिन्छ। फ्रम इन्टरनल कन्ट्रोल द वर्क सुड बी डिभाइडेड among the different employees and their duty, their role, their responsibility can be defined clearly. कुनै पनि कर्मचारीको काम कर्तव्य अधिकार ड्युटी के हो भन्ने कुराको यस चाहिँ किटान गर्ने काम चाहिँ आन्तरिक नियन्त्रण प्रणालीबाट हुन्छ। अर्को आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ विभिन्न कार्यविधिहरू बनाउँछ। फ्रम इन्टरनल कन्ट्रोल सिस्टम वर्किङ प्रोसिड्युर्स यो महबुब भन्ने मान्छेले लेखेको मिलेन, कोसो मोडलबाट मिलाएर लेख्न मिल्दैन भए। कोसो मोडल भनेको इन्टरनल कन्ट्रोल भनेको के हो भन्नेमा मात्रै मिल्छ। यो इन्टरनल आन्तरिक नियन्त्रण बैंक वित्तीय संस्थामा चाहिँ नि आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व कोसोबाट मिलाएर लेख्ने होइन। यो चाहिँ हाम्रो बाफिया एन त्यसपछि गएर यो नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकामा चाहिँ आन्तरिक नियन्त्रणको बारेमा त्यहाँ लेखिदिया हुन्छ कसरी चाहिँ यसको महत्त्व छ भन्ने कुरा। ती पोइन्टहरू समातेर गर्नुपर्ने हुन्छ है। कोसो मोडल मात्र लेखेर काम छैन, यो बुझ्नु पर्यो है। अब अर्को चाहिँ नि यो आन्तरिक नियन्त्रण प्रणालीबाट अर्को के हुने भयो त भनेर भन्यो भने चाहिँ नि यसले चाहिँ नि अर्को फेरि के गर्छ, सँगसँगै आन्तरिक नियन्त्रण प्रणालीबाट वित्तीय अनुशासन बैंक वित्तीय संस्थामा सुशासन कायम गर्न सकिन्छ, गभर्नेन्स कायम गर्न सकिन्छ होइन। त्यो पनि तिमीले लेख्न मिल्छ। अर्को बैंक वित्तीय संस्थाको चाहिँ नि कार्यक्षेत्रलाई सीमित गर्न सकिन्छ। कुन कुन काम यसले गर्ने कुन कुन काम नगर्ने कार्यक्षेत्र भन्छ नि, त्यसलाई हामीले यसो कार्यक्षेत्रमा मात्रै काम गर्ने गरेर त्यसलाई यतापट्टि अभ्यस्त बनाउन सक्छौँ। फ्रम इन्टरनल कन्ट्रोल द बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स स्कोप विल बी मिनिमाइज्ड है। कोसो मोडल भनेको चाहिँ यसलाई नेपालीमा इङ्ग्लिसमा चाहिँ कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन भनेर भन्छ। कोसो मोडलमा 5वटा तत्त्वहरू हुन्छ है, 5वटा एलिमेन्ट हुन्छ। एउटा कन्ट्रोल इन्भाइरोमेन्ट, कोसो मोडलमा के हुन्छ भनेर सोधेको छ, त्यहाँ बताइदिइहाल्छु ल मैले। यो कमलगिरी भन्नेले सोधेको छन् त्यहाँ है, बताइदिइहालेँ तिमीले। कोसो मोडलमा देयर आर 5 एलिमेन्ट। तिमी इङ्ग्लिस हो कि नेपाली मलाई थाहा छैन है, फेरि त्यहाँ लेख। नेपाली भए म नेपालीमा भनिदिन्छु, इङ्ग्लिस भए इङ्ग्लिसमा भनिदिन्छु। यो चाहिँ कोसो मोडलमा हाम्रो 5वटा एलिमेन्ट हुन्छ। 5 देखि 6 लेख्न नि मिल्छ, 5वटा बनाएर लेखिन। सबभन्दा पहिला कन्ट्रोल इन्भाइरोमेन्ट, यो नियन्त्रण वातावरण भन्ने हुन्छ पहिला कोसो मोडलमा है। कोसो मोडल भनेको कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन युनाइटेड स्टेट्सको कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसनले डेभलप गरेको मोडललाई कोसो मोडल भनेर बुझिन्छ है। यो हामीलाई सोधेको छैन नि यहाँ, फेरि यहाँ कोसो मोडलको बारेमा लेख भनेको छैन। तिमी त्यो यहाँ क्वेसनमा हेर न, क्वेसन एकातिर तिमीले अर्कोतिर सोधिरहेको छ। क्षेत्रबहादुर सुनार भन्नेले क्वेसनतिर ध्यान देऊ। यो मुखले भनिदिन्छु म, लेख्दिनँ त्यो है, मुखले मात्र भनिदिन्छु भाउ। कोसो मोडल भनेको के रहेछ त, एउटा त कन्ट्रोल इन्भाइरोमेन्ट नियन्त्रण वातावरण, नेपालीमा भनिरहेको छु सुनिराख्नु। अर्को नियन्त्रणबाट पछि अर्को नियन्त्रण क्रियाकलाप कन्ट्रोल एक्टिभिटिज, विभिन्न क्रियाकलापहरूको नियन्त्रण गर्ने काममा नि यसमा आउँछ। तेस्रोमा चाहिँ एसेसमेन्ट अफ रिस्क, जोखिमको पहिचान गर्ने विश्लेषण गर्ने, एसेसमेन्ट अफ रिस्क भनेर भन्छ। अर्को चाहिँ सुपरभिजन मोनिटरिङ भनेर भन्छ, सुपरभिजन गर्ने अनुगमन गर्ने भन्छ। र 5औँमा चाहिँ नि रिपोर्टिङ प्रतिवेदन दिने भनेर भन्छ। यसलाई हामीले कन्ट्रोल, यो कोसो मोडल भनेको यो 5वटा कुरा हो। यो 5वटा एलिमेन्टहरूलाई नै हामीले कोसो मोडल भनेर भन्छौँ। यो 5वटा कुराबाट चाहिँ आन्तरिक नियन्त्रण गर्न सकिन्छ भनेर भन्यो। आन्तरिक नियन्त्रण भनेको के रहेछ, कसरी गर्न सकिन्छ भनेर भन्यो भने कोसो मोडलका अनुसार 5वटा एलिमेन्टहरू प्रभावकारी भयो भने हामी आन्तरिक नियन्त्रण राम्रो हुन्छ भनेर भनेको भयो। त्यसको लागि चाहिँ यो कोसो मोडल भनेर भनेको है। यो यसरी नै मात्रै बुझे हुन्छ त्यसलाई। हाम्रो क्वेसन कोसो मोडल होइन, हाम्रो क्वेसनमा आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व के भनेर सोधेको छ बैंकमा।
बैंकिङ प्रणालीमा आन्तर्नियन्त्रण प्रणालीको महत्त्व अघि मैले भनेको पोइन्ट भनेको थिएँ। तिमीहरू जाँचको क्वेसनबाट डिपर्चर भयो भने त अर्कोतिर गयो तिमीहरू। उत्तर चाहिने एकातिर, तिमीले मैले उत्तर यो क्वेसनको उत्तर दिनुपर्ने, मैले उत्तर दिनुपर्ने, तिमी उत्तर होइन कि अर्कै चिजको उत्तरले भनेर माग्यो। यहाँ के क्वेसन लेखेको छ त्यसको उत्तर देन सर भनेर माग्नु पर्ने ठाउँमा अर्को चिजको उत्तर दे भनेर माग्यो। यहाँ अहिले यही बुझिराख्नु है। यहाँ चाहिँ आन्तर्नियन्त्रण प्रणालीको परिचय मैले बताइदिइसकेँ। अनि बैंकिङ प्रणालीमा आन्तर्नियन्त्रण प्रणालीको महत्त्व अहिले मैले भनेको लेख्ने भयो। फेरि आन्तर्नियन्त्रण प्रणालीको महत्त्व के छ? रिसोर्सहरूको अप्टिमम युटिलाइजेसन। बैंक वित्तीय संस्थामा आन्तरिक नियन्त्रण प्रणाली भयो भने रिसोर्सको अप्टिमम युटिलाइजेसन हुन्छ। बैंकको स्रोत साधनको चाहिँ उपयुक्त ढङ्गले यसको उपयोग गर्ने वातावरण पनि त्यसबाट बन्छ र बैंक चाहिँ नाफामा जाने हुन्छ भनेर लेख्नु पर्यो। अनि लास्टमा कन्क्लुजन लेख्ने, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी भएमा मात्रै बैंक वित्तीय संस्थाहरू सफल हुन सक्छ भनेर लेख्ने। आन्तरिक नियन्त्रण प्रणालीले मात्रै, प्रभावकारी आन्तरिक नियन्त्रण प्रणालीबाट मात्रै बैंक वित्तीय संस्थाहरूले संस्थागत सुशासन कायम गरी आफ्ना लक्ष्य उद्देश्यहरू प्राप्त गर्न सक्दछन् भनेर लेख्ने। फ्रम इफेक्टिभ इन्टरनल कन्ट्रोल ओन्ली बैंक एन्ड फाइनान्सियल इन्स्टिट्युसन्स विल बी एबल टु मेन्टेन गभर्नेन्स एन्ड टु फुलफिल देयर अब्जेक्टिभ्स। यो चाहिँ कन्क्लुजनमा यति कुरा लेख्नु पर्यो है। यो लेख्ने चाहिँ यो कोसो मोडलको पनि मैले भनिदिएँ भने नलेखिदिए पनि कोसो मोडल भनेको के हो भनेर तिमीलाई 5वटा कुरा मैले बताइदिएँ। त्यो 5वटा कुराहरू जान्यो भने त्यसैलाई हामीले कोसो मोडल भन्छौँ। क्षेत्रबहादुर सुनार भाइलाई तिमीले सोधेको कुराको उत्तर पनि मैले बताइदिएँ र कमल गिरी तिमीहरू दुईजनाले सोधेको प्रश्नको उत्तर चाहिँ नि मैले बताइदिएँ। त्यो डाइरेक्ट मेसेज लेखिरहेको छ, एभ्री वान लेखे नि केही फरक पर्दैन है, एभ्री वान लेखे पनि हुन्छ। ल यति बुझिसकेपछि अब हामी म लास्टमा एउटा क्वेसन गर्छु। 6 नम्बर एउटा क्वेसन छ, त्यसपछि हामी एन्ड गर्छौँ ल आज। अब यो 6 नम्बरमा के भनेको छ भने जिन्सी व्यवस्थापन नहुँदा आइपर्ने समस्याहरू उल्लेख गर्नुहोस्, साथै नेपालमा ब्याङ्कहरूले के कस्तो राजकट्टी विधि अवलम्बन गर्दै आएका छन् लेख्नुहोस् भनेको छ। दुईटा कुरा, यो जिन्सी व्यवस्थापन भएन भने बैंक यो के समस्या आइपर्छ भनेर लेख्नु पर्यो। जिन्सी व्यवस्थापन भएन भने के समस्या हुन्छ त्यो लेख्नु पर्यो एउटा। अर्को नेपालमा चाहिँ बैंक वित्तीय संस्थाले कस्तो राजकट्टीको व्यवस्था गरेको छ त्यो लेख्नु पर्यो। दुईटा कुराको बारेमा तिमीले बुझ्नुपर्ने भयो है। यसमा यो 3 पछाडिपट्टिको बताउँछु। बैंक वित्तीय संस्थाहरूले राजकट्टी गर्ने टेबलै छ एउटा है। 5, 15, 20, 25 र लिज अनुसार भन्ने हुन्छ। त्यो म आज टेबल लेख्दिनँ, म कुनै दिनमा म बताइदिउँला त्यो टेबलै राखेर। आज टेबल लेख्नलाई टाइम छैन क्या, टाइम सकिन लागिसक्यो। त्यसो भएर मैले त्यो चाहिँ म तिमीहरूलाई फेरि बुझाइदिन्छु, टेन्सन भएन। नभए पहिला बुझाइदिएको पनि थिएँ। पहिला राजकट्टीको प्रश्न योभन्दा अगाडिको क्वेसन राजकट्टीको थियो के विधिबाट मैले लेखिदिइसकेकै छु। मजाले लेखिदिएको थिएँ, मलाई याद छ, मैले लेखिदिइसकेको छु पहिलाको क्लासमा। हेऱ्यो भने त्यहाँ पनि देखिन्छ है। थाहा रहन्छ भने फेरि म लेखिदिन्छु, टेन्सन भएन। अब हामी के बुझ्नु पर्यो भने यो लेखिदिनु सर आज भन्छ, के को लेखिदिनु भने समीर बुद्ध छेत्रीले के को लेखिदिनु भने मलाई थाहा छैन है। के चाहिँ को लेखिदिनु भने मैले बुझेको छैन, म बताइदिन्छु है। यो जिन्सी व्यवस्थापन नहुँदा के समस्याहरू हुन्छ त्यो चाहिँ म लेखिदिउँला, केही भएन यहाँ लेखिदिन्छु, केही छैन। त्योभन्दा पहिला त्यसले जिन्सी व्यवस्थापन भनेको के भनेर लेख्नुपर्ने हुन्छ है। तिमीले के लेख्नु पर्यो भने जिन्सी व्यवस्थापन भन्नाले संस्थामा उपलब्ध भौतिक र गैर भौतिक सामग्रीहरूको उचित व्यवस्थापनलाई नै जिन्सी व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख्ने है। अब यो 4+3+3 भने पनि केही बिग्रेको छैन। 4 भनेको जिन्सी व्यवस्थापन भनेको 3मा 2टा छ। बैंकहरूको राजकट्टी कसरी अवलम्बन गरेको छन् भन्ने कुरा 6मा नम्बरमा लेख्ने भने हो। त्यो 3+3 भनेको पछाडिकोलाई लेख भने हो है। त्यसमा 2टा बनाएर लेख, एउटा कसरी अवलम्बन गर्छन् भन्ने कुरा देखा, टेबलमै देखाउनु पर्ने कारणले गर्दा त्यसले 3+3 भने हो कमलगिरी है। यसरी बुझ्नु पर्यो। 2टा क्वेसन, 2टा होइन, क्वेसन 3टै छ। तिमीले बुझ्यौ भने 3टा छ, किनभने यो बैंकले राजकट्टी गर्ने अवलम्बन गर्ने विधि चाहिँ 2 किसिमको हुन्छ। एउटा चाहिँ यो रिटेन डाउन भ्यालुबाट कसरी गर्छ भन्ने हुन्छ, अनि अर्को चाहिँ नर्मली डेप्रिसिएसन कसरी काट्छ भन्ने हुन्छ। त्यस कारणले बुझ्नु पर्यो है। मार्किङ त्यसरी बुझ्नु पर्यो कमलगिरी भाइ। अब हामी के बुझ्नु पर्यो भने यो हामीले जिन्सी व्यवस्थापन नहुँदा के समस्या आइपर्छ भन्नुभन्दा अगाडि पहिला जिन्सी व्यवस्थापन भने के बुझ्नु पर्यो। भौतिक र गैर भौतिक सामग्रीहरूको उचित व्यवस्थापन गर्ने कार्यलाई नै जिन्सी व्यवस्थापन भनिन्छ। जिन्सी सामानहरूको योजना बनाउने, जिन्सी सामान खरिद गर्ने,
जिन्सी सामानहरूको परिचालन गर्ने, प्रयोग गर्ने र अनावश्यक जिन्सी माल सामानहरूको लिलाम हस्तान्तरण गर्ने सम्मका क्रियाकलापहरू जिन्सी व्यवस्थापन अन्तर्गत पर्दछन् भनेर लेख्नु पर्यो। इन्भेन्ट्री म्यानेजमेन्ट इज द म्यानेजमेन्ट अफ फिजिकल एन्ड नन फिजिकल गुड्स द्याट इज युज्ड इन अर्गनाइजेसन भनेर लेख्नु पर्यो। एन्ड इन्भेन्ट्री म्यानेजमेन्ट इज concerned with planning of inventory, procurement of inventory, use of inventory, and disposal of unnecessary inventory and auction of unnecessary inventory is called inventory management. त्यसरी हामी लेख्न सक्छौँ। हो आयकर ऐन 58 अनुसारै लेख्ने हो। यो सुभाष लामाले लेखेको ठीक छ। अब हामी अब यसपछि के बुझ्नु पर्यो भने यो जिन्सी व्यवस्थापन हामीले यति मात्र लेखेर भएन। अब अर्को के पनि लेख्नु पर्यो भने ठिक समयमा ठिक सामान ठिक लागतमा र ठिक परिमाणमा उपलब्ध गराउने प्रणालीलाई नै जिन्सी व्यवस्थापन भनिन्छ। प्रोभाइडिङ राइट क्वान्टिटी, राइट क्वालिटी, राइट टाइमिङ एन्ड राइट कस्ट अफ इन्भेन्ट्री इज कल्ड इन्भेन्ट्री म्यानेजमेन्ट। यो चाहिँ हामीले इङ्ग्लिसमा लेख्दा यसरी लेख्ने भयो। अब हामीले के बुझ्नु पर्यो भने जिन्सी व्यवस्थापन भएन भने के समस्या हुन्छ भनेर भनेको छ। संस्थामा जिन्सी व्यवस्थापन नहुँदा निम्नलिखित समस्याहरू देखा पर्दछन् अथवा निम्नलिखित समस्याहरू सिर्जना हुन्छन् भनेर लेख्नु पर्यो। जिन्सी व्यवस्थापन नहुँदा के समस्या हुन्छ त म बताउँछु। सबभन्दा पहिला यो अधिक मौद्दात र कम मौद्दातको समस्या बेहोर्नु पर्ने हुन्छ। अधिक मौद्दात र कम मौद्दातको समस्या पहिला लेख्नु पर्यो। ओभर स्टकिङ अर अन्डर स्टकिङ प्रब्लम एउटा है। अर्को इन्फेरियर इन्भेन्ट्री विल बी एभाइलेबल इन द अफिस। संस्थामा खराब सामानहरूको प्रवेश हुन सक्दछ। आवश्यकता नभएका सामानहरूको पनि प्रवेश हुन सक्दछ जिन्सी व्यवस्थापन भएन भने। अर्को जिन्सी व्यवस्थापन भएन भने संस्थाको जिन्सीको लागत बढ्छ। द कस्ट अफ इन्भेन्ट्री विल इन्क्रिज। अर्को पोइन्ट त्यो लेख्नु पर्यो। अर्को जिन्सी व्यवस्थापन सही ढङ्गले भएन भने उपयुक्त समयमा इन्भेन्ट्री प्राप्त हुँदैन। इन्भेन्ट्री आर नट एभाइलेबल अन एक्ज्याक्ट टाइम भनेर त्यो लेख्नु पर्यो। अर्को जिन्सी व्यवस्थापन राम्ररी भएन भने जिन्सी माल सामानको चोरी हुने, हिनामिना हुने, हानि नोक्सानी हुने समस्या रहन्छ। मतलब देयर इज अ थेफ्ट अफ इन्भेन्ट्री, लिकेज अफ इन्भेन्ट्री, मिसयुज अफ इन्भेन्ट्री इफ देयर इज नो इन्भेन्ट्री म्यानेजमेन्ट। त्यो पनि तिमीले पोइन्टमा लेख्न सक्छ। यस्तै गरेर जिन्सी व्यवस्थापन भएन भने फेरि अर्को के हुन्छ, इन्भेन्ट्रीको सही फोरकास्ट गर्न सकिँदैन। इन्भेन्ट्रीको मौद्दातको सही भविष्यवाणी पनि गर्न सकिँदैन। नट एबल टु फोकास्ट द इन्भेन्ट्री रिक्वायरमेन्ट। त्यो पनि तिमीले लेख्न सक्छ। यी चाहिँ नि जिन्सी व्यवस्थापन नहुँदा हुने समस्याहरू हुन् भनेर लेख्नु पर्यो। त्यसपछि अर्को के लेख्नु पर्यो भने नेपालमा ब्याङ्कहरूले के कस्तो राजकट्टी अवलम्बन गरेको छन् भनेर भन्यो भने नेपालको ब्याङ्क वित्तीय संस्थाहरूले स्ट्रेट लाइन मेथडबाट डेप्रिसिएसन कट्टा गर्ने गर्छ। पहिलो त्यो लेख्नु पर्यो। लेख्दै भने चाहिँ केबाट गर्छ रे? स्ट्रेट लाइन मेथडबाट गर्छ। एउटा यो त्यसलाई सिधा रेखा प्रणाली भनिन्छ। स्थायी किस्ताबन्दी प्रणालीमा ब्याङ्क वित्तीय संस्थाहरूले राजकट्टी गर्छ। अर्को नेपालमा ब्याङ्क वित्तीय संस्थाहरूले राजकट्टी गर्दा हिस्टोरिकल कस्ट अथवा ऐतिहासिक लागत भनेर भन्छ। इङ्ग्लिस नेपाली दुईटै लेखिदिन्छु है मैले। हिस्टोरिकल कस्ट, परल मूल्य पनि भन्छ। परल मूल्य वा ऐतिहासिक लागतको आधारमा त्यो पनि भन्न मिल्छ। अर्को किताबी मूल्यको आधारमा, किताबी मूल्यको बुक भ्यालुको आधारमा गर्छ भनेर भन्नु। अर्को फेरि नेपालमा ब्याङ्क वित्तीय संस्थाहरूले यो राजकट्टी गर्दाखेरि चाहिँ अर्को पनि तिमीले लेख्न सक्छौ। राजकट्टी गर्दा ब्याङ्क वित्तीय संस्थाहरूले नेपाल लेखामान, नेपाल वित्तीय प्रतिवेदन मानका प्रावधानलाई आधार लिएर त्यसमा पनि एनएफआरएस आइएफआरएस 9 भनिन्छ। एनएफआरएस 9 का आधारमा चाहिँ एनएफआरएस 9 मा भएको व्यवस्था अनुसार नेपाल लेखामान, नेपाल वित्तीय प्रतिवेदन मान 9 का आधारमा राजकट्टी गर्ने गर्दछ। अर्को फेरि लेख्नु पर्यो। नेपालमा ब्याङ्क वित्तीय संस्थाहरूले राजकट्टी गर्दा नेपाल राष्ट्र ब्याङ्कले लेखा नीति अवलम्बन गर्नु पर्ने भनी उल्लेख गरेको एकीकृत निर्देशिकामा उल्लेख गरेको ढाँचामा राजकट्टी गर्ने गर्दछन्। फेरि अर्को के लेख्नु पर्यो? नेपाल विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले बैंकिङ व्यवसाय अनुकूल हुने राजकट्टी अवलम्बन गर्ने गर्दछन्। र अनि अर्को के लेख्नु पर्यो?
बैंक वित्तीय संस्थाहरूले सम्पत्तिको राजकट्टी गर्ने बिक्री गर्ने सभाहरूमा वेस्टेजमा बिक्री गर्ने सभाहरूमा रिटेन डाउन भ्यालुलाई प्रयोग गर्ने गर्छन्। सम्पत्तिको प्रयोग भएर बाँकी रहेको मूल्यमा मूल्याङ्कन गरेर मात्र यसको सम्पत्तिको बेचबिखन गर्ने गर्छन्। राजकट्टी चाहिँ किताबी मूल्यबाट हरेक वर्ष घट्दो प्रणालीबाट उनीहरूले गर्छन्। बिक्री गर्ने बेलामा फेरि त्यो बुझ्नु पर्यो, दुईटा। राख्ने बेलामा स्ट्रेट लाइनबाट राख्छ, बिक्री गर्नु पर्यो सम्पत्तिको भने रिटर्न डाउन भ्यालुबाट आउने पैसाको आधारमा राजकट्टी गर्छ। राजकट्टी गर्ने प्रयोजनको लागि आयकर ऐनद्वारा 58लाई फलो गर्छ। त्यसमा चाहिँ 5वटा क्याटेगोरीमा सम्पत्ति राखिरहेको हुन्छ, ABCDE है, 5वटा क्याटेगोरी बनाएको हुन्छ। यो 5वटा क्याटेगोरीमा फरक फरक डेप्रिसिएसनको रेट हुन्छ। 5वटा क्याटेगोरीमा उसले फरक फरक चाहिँ क्याटेगोरी बनाएर हामीले राजकट्टी गर्ने गर्छौँ भनेर 5वटा क्याटेगोरी मैले बताइदिएँ है। एमा चाहिँ नि विभिन्न प्रकारको मसिन इक्विपमेन्ट पार्ट पूर्जा, बीमा कम्प्युटरहरू पढ्ने हुन्छ, सीमा चाहिँ विभिन्न किसिमको फर्निचर पढ्ने हुन्छ, डीमा चाहिँ नि यो प्रोसेसिङ विभिन्न इक्विपमेन्टहरूको प्रोसेसिङ भएको काम पर्ने हुन्छ, र ईमा चाहिँ नि लिजमा भएको जग्गाहरू यस्तोको हुने हुन्छ। यसको लागि 5, 20, 25, 15 र आवश्यकता अनुसार चाहिँ नि ईमा चाहिँ लिजिङ पिरियड भएर सम्पत्तिको पिरियड भरिको राजकट्टी गर्ने हामीले गर्छौँ। यो एबिसिडीबाट कसरी गर्छ भन्ने कुरा त्यहाँ लिङ्कमा पनि अस्ति नै पठाइदिएको छ, रहन्छ भने फेरि म अर्को दिन लिङ्कमा हालिदिउँला। पहिला यो लिङ्कमै हालिदिएको छु मैले, एबिसिडीईमा कसरी कट्टा गर्छ भन्ने लिङ्कमा हालिदिएको छ। आज म यति मात्रै गर्छु किनकि मैले आज 5 बजेबाट क्लास सुरु गरेको थिएँ। तिमीहरू कसैको ढिलो पनि भयो होला। सो थ्याङ्क यू भेरी मच, तिमीहरू सबैलाई धन्यवाद। तिमीहरू सबैको जाँचको रुटिन निक्लिसकेको छ। 8 गते तिमीहरूको जाँचको प्रिटेस्ट छ। त्यो प्रिटेस्टभन्दा अगाडि तिमीहरू एकदमै जुझारु भएर जाँच पास गर भन्ने शुभकामना दिन्छु मैले। राम्ररी पढ भए तिमीहरू सबैजनाले। र अनि आजलाई चाहिँ यति मात्रै गरौँ हस् सबैजनालाई। अब जो जसको छुटेको छ 1 नम्बरको मजाले तिमीले भिडियोबाट हेर। त्यहाँ मैले 1 नम्बरको क्वेसन मैले करिब करिब 20 मिनट लगाएर गरिदिएको छु है। 1 नम्बरको क्वेसन चाहिँ मजाले सुभाषले सोधिरहेका छन्। 1 नम्बरको मैले मजाले बताइदिएको चाहिँ 7, 8 चाहिँ होइन, मेरो 6 नम्बरसम्म हो। 7, 8, 9 चाहिँ तिमीलाई अर्को दिन चाहिँ त्यसको यो अर्कै टपिक्समा तिम्रो त्यसको क्लास हुन्छ। आइटीको कम्प्युटरको हुने दिनमा हुन्छ, म्याथ र कम्प्युटरको हुने दिनमा है त। अब आजलाई यति गरौँ। इन्दुले के गर भने मैले यहाँ लिङ्क पठाइदिएको छु, यसको टेबलै बनाएर एबिसिडिएमा कति कति पर्सेन्ट भन्ने इन्दु तिमीले के गर भने त्यहाँ मैले लिङ्क पठाइदिएको छु, लिङ्कबाट पनि हेर्न मिल्छ। योभन्दा अगाडिचोटि प्रश्नमा मैले गरिदिएको छु त्यो है इन्दु। अनि बुझेन भने तिमी म अर्को दिन आउँछु, त्यो दिन सोधा, फेरि म टेबल बनाइदिन्छु। आज यति गरौँ, आज टाइम सकियो कि, सो द्याट अर्को दिन जसले बुझेको छैन म फेरि त्यो टेबल चाहिँ अर्को दिनको क्वेसनमा म बताइदिन्छु है। इन्दुलाई तिम्रो लिङ्क भेटेन भने अर्को दिन म लिङ्कसहित तिमीलाई देखाइदिन्छु। ल आजलाई यति नै गरौँ, धन्यवाद, शुभरात्रि। आज केटाकेटीलाई ढिला आयो नि थाहा छ? थाहा भएन नि यिनीहरूलाई 5 बजे 6 बजे आएर